नमस्कार। जनताको चासो र सरकारको मुद्दामा एकै थलोमा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। 4 वर्षको अवधिमा लुम्बिनीमा 64वटा कानुन प्रमाणित भएका छन्। प्रदेश सभामा दर्ता भएको सञ्चार सम्बन्धी विधेयक विरोधपछि संसदमा टेबल हुन सकेको छैन। 2076 सालमै प्रदेश सभाले पारित गरेको सङ्घ संस्था सम्बन्धी कानुन कार्यान्वयनमा आउन सकेको छैन। यो कानुनमा नागरिक अधिकारसँग जोडिएका सङ्घ संस्थाले विरोध गरिरहेका छन्। प्रदेश सरकारले निर्माण गरेका सञ्चार सम्बन्धी ऐन र सङ्घ संस्था दर्ता सम्बन्धी ऐन लगायतका अन्य नागरिकसँग सरकार राख्ने कानुन किन विवादित बनिरहेको छ? एकातर्फ कानुनलाई तीव्रता दिनुपर्ने अवस्था छ भने अर्कोतर्फ बनेका कानुन कार्यान्वयनमा किन असहजता देखिएको हो? नागरिक अधिकारसँग जोडिएको कानुन निर्माणमा नागरिकको सहभागिता र कार्यान्वयनको अवस्थाको बारेमा आजको कचहरीमा हामी छलफल बहस गर्नेछौँ। आजको बहसमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा, विपक्षी नेकपा एमालेका सांसद विष्णु पन्थी, गैर सरकारी संस्था महासङ्घका केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्मा, नेपाल पत्रकार महासङ्घ लुम्बिनीका प्रदेश महासचिव विक्रम खड्का र यसै गरेर हामीसँग अघिल्लो भागमा हुनुहुन्छ संविधान सभा सदस्य विनोद पहाडी, नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, गैर सरकारी संस्था महासङ्घ रूपन्देहीका अध्यक्ष रिमा बिसी, सञ्चारिका समूह रूपन्देहीका अध्यक्ष निरु गौतम, WWJ रूपन्देहीका अध्यक्ष कल्पना तिवारी, यस गरेर अधिकार कर्मी लता खड्का लगायतका अन्य सरकारवाला व्यक्तिहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। म आजको यो छलफलको सुरुवात चाहिँ नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्काज्यू तपाईँबाट गर्न चाहन्छु। अहिले सञ्चार सम्बन्धी विधेयकको विषयमा पत्रकार महासङ्घले आन्दोलन गर्ने र यहाँहरूले चाहिँ सरकारको ध्यान आकर्षण गराउने काम गर्नुभयो र एक प्रकारले आन्दोलनमा यहाँहरू उत्रनुभयो, तर सरकारले फिर्ता लिएन किन? के भइरहेछ अहिले? धन्यवाद विनोदजी। सुरुवाती चरणमा हामीले यो विषयमा ध्यान आकर्षण गरायौँ सरकारलाई र सरकारले यो विषयलाई अगाडि जति लानुपर्ने थियो, अघि यहाँले भन्नुभयो 64 मा 65 हुनेवाला थियो, हामी चुप लाएर बस्या भए यो बन्थ्यो। तर हामीले के गर्यौँ भने योमा धेरै आपत्तिजनक कुराहरू छन्, संविधानको मर्म र भावना विपरीतका प्रावधानहरू छन्। त्यस कारणले यसलाई तपाईँहरू अगाडि नबढ्नुहोस्। यदि यो बढ्नुभयो भने यसको कार्यान्वयन गर्ने यसको स्पेसल स्टेक होल्डरहरू सञ्चार माध्यम सञ्चारकर्मीहरू भएका कारणले तपाईँहरू छलफल गर्नुहोस्, रोक्नुहोस् भनेर हामीले दबाब दिएका कारणले यो रोकिया छ। र उहाँहरूले अहिले मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामीले उहाँ आइसकेपछि उहाँलाई पनि भेटेर हामीले लिखित रूपमा उहाँलाई ध्यान आकर्षण गराएका छौँ। यो फिर्ता लिनुहोस् र यसलाई पुनर्लेखन गरौँ, छलफल गरौँ। हामीले त यतिसम्म भनेका छौँ कि यसको ड्राफ्ट बनाउनका लागि यसको टेक्निकल सपोर्ट यसका लागि हामी आफै नेपाल पत्रकार महासङ्घले गर्छ। केन्द्रीय अध्यक्ष सहितको टोली आएर पनि हामीले ध्यान आकर्षण गराएका छौँ र हामीलाई आशा के छ भने अहिलेको मन्त्रीज्यूले उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ, तपाईँहरू सञ्चारकर्मीहरू पत्रकारहरूको लागि नै बन्ने यो कानुन भएका कारणले तपाईँहरूको सहमति छलफल र तपाईँहरूको परामर्श बिना अगाडि बढ्दैनौँ भन्ने प्रतिबद्धता छ। हामीले पर्खेर हेरेको स्थितिमा छौँ। हस्, धन्यवाद छ। म गैर सरकारी संस्था महासङ्घका केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्माज्यूतर्फ आउँछु। अब यहाँ लामो समयदेखि नागरिक अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। खास गरेर लुम्बिनी प्रदेश सरकारले 76 सालमै निर्माण गरेको बनाएको सङ्घ संस्था सम्बन्धी ऐनको विषयमा यहाँहरूको सुरुदेखि फरक मत थियो। कानुन बनिसक्यो, किन तपाईँहरू चाहिँ यो बनिसकेको कानुनमा विरोध गरिरहनु भएको छ? धन्यवाद। इम्प्लिमेन्टेसन हुन नसक्ने, कार्यान्वयन हुन नसक्ने कानुन विरोधै गर्न पर्दैन साँच्चै भन्ने हो भने, तर विरोध गर्न पर्ने बाध्यकारी अवस्था रह्यो। हामी प्रदेशभरिका नागरिक समाजका साथीहरूलाई जम्मा गऱ्यौँ। यसको जवाबदेहिताका लागि चाहिँ हाम्रो तत्कालीन अहिलेका मुख्यमन्त्री हुनुहुन्छ कानुन मन्त्रीज्यूलाई पनि धेरै समय लिएर आमन्त्रण गऱ्यौँ। उहाँले त्यो दिन पनि समय व्यवस्थाको चरण हुन्छ दिन नसकेर वातावरण मन्त्रीलाई पठाउनु भएको थियो। कुनै किसिमको अर्थ लागेन र तपाईँको कानुनको धारामा भएका चिज कति कार्यान्वयन हुन्छ भन्ने कुराको पनि अलिकति पनि आकलन नगरिकन कार्यान्वयन हुन नसक्ने कानुन चाहिँ प्रदेश सभाले गरेको छ। अहिले पनि कार्यान्वयन हुन सक्दैन, तपाईँहरूले चाहेर पनि हुन सक्दैन। त्यसका कारणहरू भनेको तपाईँहरूले छलफल गर्न चाहनुभयो भनेको कानुनको विषयमा सरकारलाई
सुझाव दिन चाहनुभयो तर सरकारले सुनेन। सुनेन। किन सुनेन भने सुनेन भन्दा नि यो गैर सरकारी संस्थाहरूलाई हेर्ने दृष्टिकोण उहाँहरूको चाहिँ असाध्यै फरक छ। मुख्य कारण भनेको संस्था दर्ता ऐन 2034 जिउँदैछ। यसले दर्ता गरेका समाज कल्याण परिषदले आबद्धता दिन्न। समाज कल्याण ऐन 2049 खारेज भएको छैन। राष्ट्रिय निर्देशन ऐन 2018 खारेज भएको छैन। यहाँ निर्माण भएको छ। निर्माण हुँदा पनि यस्तो निरङ्कुश कि राज त्यतिखेर चाहिँ भनौँ न अब शाही अब राजतन्त्र भएको अवस्थामा नियन्त्रण गर्न बनेको ऐन 2034 अन्तर्गत सामाजिक सङ्घ संस्था नियन्त्रित छन्। आज पनि त्योभन्दा पनि निरङ्कुश ऐन बन्यो। तर यहाँको प्रदेश समितिलाई पनि त्यो ऐन बनाउँदा ड्राफ्टमा कुनैमा पनि छलफल गरेको जानकारी छैन। म केन्द्रीय उपाध्यक्षको नाताले पनि छलफलमा बोलाएको जानकारी छैन। जिल्लाको अध्यक्ष यहीँ हुनुहुन्छ। जिल्ला अध्यक्षले यदि बोलाएर ड्राफ्टमा सुझाव दिएको भए उहाँले पनि उत्तर मैले व्यक्तिगत रूपमा हुन्छ। हामी फेरि विस्तृत अहिले एकछिनपछि छलफल गरौँला। म माननीय नेकपा एमालेका सांसद विष्णु पन्थीज्यू तपाईँतर्फ आउँछु। तपाईँहरूले 76 सालमै पारित गरेको सङ्घ संस्था सम्बन्धी ऐन तपाईँको आडैमा बस्ने सुमित्राजीले भन्नुभयो कि यो निरङ्कुश छ। किन भन्दा प्रदेश सभाले पारित गरेको यो कानुन, सञ्चार सम्बन्धी कानुन पनि त्यस्तै आउने, सङ्घ संस्था सम्बन्धी कानुन पनि यहाँहरूले किन चाहिँ नियन्त्रणमुखी ढङ्गबाट चाहिँ आइराखेको छ? र कानुन बनाउने प्रक्रिया नै हाम्रोमा सुधार नगर्ने हो भने हामी अझै समस्यामा पर्छौँ। र अहिले जसरी कानुन बन्छ कपी पेस्ट, खास गरी सङ्घले के बनाएको छ, कसैले मेहनत गर्दैन। सङ्घले चाहिँ बनाएको क्रममा कर्मचारी तन्त्र हाबी छ, त्यसले कानुन बनाउने, त्यसको प्रदेश सभामा पेश हुन्छ, विधान समितिमा जान्छ, विधान समिति गएपछि टेबल हुन्छ। अब स्वाभाविक रूपमा हाम्रो प्रक्रिया के छ भने बहुमतले पास गर्ने, सरकारले ल्याएको सत्तापक्षले चाहिँ नि समर्थन गरेर पारित गर्नुपर्ने जुन एउटा संसदीय परम्परा छ, वास्तवमा यो परम्परालाई नै फेर्नुपर्छ। कुरामा सांसदहरूको भूमिका त निर्णायकै हुन्छ नि। निर्णायकै हुन्छ। तर त्यहाँको प्रक्रिया के हुन्छ, टेबल हुन्छ। टेबल भएपछि त्यसलाई हाम्रो विधान समिति छ, विधान समितिमा जान्छ। समिति लिएर आइसकेपछि त्यसमा धेरै छलफल चाहिँ हुँदैन। स्वाभाविक रूपले हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्, सत्तापक्षले हुन्छ भन्ने, अर्कोले हुन्न भने स्वाभाविक रूपले सत्तापक्ष बहुमत छ। सरकारले ल्याएको विधेयक चाहिँ सत्तापक्ष भयो भने हुन्न भन्ने लागेर पनि हुन्छ नै भन्नुपर्छ, हुन्छ भन्नुपर्ने अवस्था छ। र खास गरी के छ भने हाम्रा यो कानुनको मात्रै कुरा होइन, अरू कार्यविधिहरू नियमहरू जति बनेका छन्, मैले ती बार बार सार्वजनिक रूपमा लेख्दै आएको छु। तिनी हुने काम नहुने गराउने, सजिलो हुने कामलाई अप्ठ्यारो पार्ने, छिटो हुनेलाई ढिलो पार्ने। हाम्रो कानुन त के हुनुपर्ने, कानुन त सहजीकरणको लागि हुनुपर्ने हो। कानुन चाहिँ सुविधाको लागि कानुन बन्नुपर्ने हो, आवश्यकता अनुसार कानुन बन्ने। तर जे चाहिँ कार्यान्वयन हुन सक्दैन, कसरी जटिल पार्न सकिन्छ, कसरी तिनी हुने कामलाई, छिटो हुने कामलाई ढिलो गर्न सकिन्छ, कसरी कामलाई चाहिँ सरल पार्न सकिन्छ भने जटिलतातर्फ लैजाने, ढिलो गराउने, बाज्ने। चाहे त्यो अरू पनि कुनै नियमावलीहरू, हरेक नियमावलीहरू, चाहे प्रदेशका चाहिँ अन्य नियमावलीहरू चाहिँ छन्, ती सबै नियमावलीहरू वास्तवमा कुनै हामी कुनै पनि एउटा पनि नियमावली त्यस्तो छैन जुन चाहिँ सरल होस्। तर योभन्दा अगाडि त एमाले नेतृत्वकै सरकार थियो, तपाईँहरू चाहिँ सांसद हो। अब त्यो कसले त्यस्तो गर्छ त नि? तपाईँहरूले नगरे कसले गर्यो त नि? त्यसका जवाबदेही त हामी हुनैपर्छ, पन्छिन मिल्दैन। तर चाहिँ अब सरकारले चाहिँ लिएर आउँछ, त्यो कपी पेस्ट गरेर ल्याएर त्यहाँ पनि कुनै प्रदेशमा के चाहिन्छ, अहिलेको आवश्यकता के हो भन्ने कुरा नि कहिले के चलेको थियो। उही बेलायतमा चाहिँ संसदमा बिरालो बाँध्ने कहिले कसले सुरु गर्यो, त्यो कन्टिन्यू अहिले पनि संसद सुरु हुँदा बिरालो बाँध्ने छ। त्यस्तै कपी पेस्ट गरेर लिएर आउँछ। सरकारले पनि अन्य मन्त्रीज्यूहरूले पनि त्यसलाई धेरै चाहिँ हेर्नुहुन्न। टेबल हुन्छ, विधान समितिमा पठाइन्छ, त्यहाँ आउँछ, अनि मैले अघि भनिहालेँ प्रक्रिया त्यो। यो प्रक्रियामा आमूल परिवर्तन नगर्ने भने हाम्रो कानुन बन्दैन। कानुन बनाएको पनि कुनै अर्थ हुँदैन। अधिकांश कानुन, अब ढुङ्गा गिटी बालु सम्बन्धी कानुन बनाएको छ, कार्यान्वयन नै छैन। माननीय मन्त्रीज्यूतर्फ आउँछु। आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माज्यू, कुरा सुन्नुभयो। सञ्चार सम्बन्धी विधेयकको विषयमा तपाईँ मन्त्री भएर आइसके पछाडि त ठुलै विरोधको सामना गर्नु पर्यो। अब सङ्घ संस्था सम्बन्धी ऐन तत्कालीन समयमा आन्तरिक मामिला र कानुन मन्त्रालय सँगै थियो, अहिले छुट्टिएको छ। यद्यपि
अहिलेका मुख्यमन्त्रीले ड्राफ्ट गरेकै कानुनहरू बढी विवादमा आइराखेका छन्। त्यतिखेर कानुन मन्त्रालय नै अब थियो आन्तरिक किन चाहिँ यस्तो भएको छ? तपाईँले केही मन्त्री भएपछि होइन तुरुन्तै विरोधको स्वरहरू सुन्नु पर्यो, स्वागत गर्नुभन्दा तपाईँलाई त विरोधको ढङ्गबाट भेट्नु पर्यो सञ्चारकर्मीहरूले। राम्रो भयो, म त्यसलाई चाहिँ राम्रो भयो एउटा अवसर भन्ने रूपमा सोच्छु पहिलो कुरो त। किनभने विरोधबाट डराउनै पर्ने आवश्यकता छैन। के को लागि विरोध भएको छ भनेर बुझ्ने कुरा मुख्य कुरा हो होइन। गलत छ भने गलत चिजको विरोध। मेरो मात्र आग्रह के हो भने कमसेकम सही कुरोलाई समर्थन पनि गरौँ, विरोध गर्ने काम मात्रै नगरौँ भन्ने कुरोहरू मात्रै हो, त्योभन्दा अरू केही पनि छैन। त्यसो हुँदाखेरि के हो त भन्नुहुन्छ भने अब यो कानुनको कुराहरू आयो, धेरै कुराहरू राख्नुभयो उहाँहरूले। म पनि अब सांसदै भएर हिजोदेखि आएको मान्छे हो, सांसद नभए मन्त्री हुन पनि पाइन्न फेरि। अब मन्त्री चाहिँ अहिले भर्खर म मन्त्री भएको छु। यसमा थोरै धेरै कानुन निर्माणमा मेरो पनि भूमिका छ होइन। म सांसद भएर भूमिका खेलेको छु। हिजो सायद संसदमा कानुन निर्माण प्रक्रियामा सबैभन्दा बढी त्यो संशोधन हाल्ने मान्छे मै होला जस्तो लाग्छ। त्यहाँ अब रेकर्ड हेर्ने हो भने पनि अब त्यो चाहिँ भेटाउनुहुन्छ। चित्त नबुझेपछि विषयलाई उठाइयो, उठाउनु मिल्ने नमिल्ने भन्ने कुरा हेरिएन कि आफूलाई चित्त बुझेन यो कुरो त हुँदैन है भन्ने जहाँ लाग्यो त्यो कुरालाई त्यहाँ उठाइयो। कसैले ल यस्तो भएको छ भन्ने जानकारी दिए होला, कसैले दिएन होला, आफ्नै तरिकाले पनि अध्ययन गरेर त्यो गरिएको छ। त्यसो भएर अब यो संसद भनेकै अब कानुन निर्माण गर्ने थलो हो। त्यसमा मान्नेहरू जवाफदेही जिम्मेवार हुनैपर्छ। मलाई आफूलाई लागेको पनि त्यही हो र मेरो सहभागिता पनि त्यही अनुसार हिजो भएको हो। अब अहिले म मन्त्री भएँ, मन्त्री भएर आएपछि विरोध आयो भन्ने कुरो भन्दा विरोध हिजोदेखि छँदै थियो। म मन्त्री भएर आएपछि म नयाँ रूपमा देखेँ, जारी छ होइन। तपाईँ आए पछाडि त पहिला संचार विधेयकको मात्रै थियो, पछि त बजेटको पनि आयो नि त। आयो, सबै आयो, सबै कुरा सरकारी नयाँ उसमा गएर चाहिँ बन्यो होइन। पहिला एउटा खालको संरचना थियो, सरकार संरचना, अहिले संरचनै नयाँ भयो। अब यो कारणले चाहिँ भयो। अब मैले हेरेको बुझेको अलिकति के हो भन्नुहुन्छ भने यो कानुन भन्ने कुरा आफैमा एउटा जटिल र महत्त्वपूर्ण विषय हो, अनिवार्य आवश्यक विषय पनि हो। हामी नयाँ सिस्टममा छौँ, सङ्घ प्रदेश स्थानीय तह नयाँ सिस्टममा छ नि। हामी राज्यको नयाँ संरचना भएको छ। तर हाम्रा हिजोका कानुनहरू भनेका चाहिँ एकात्मक राज्य सत्ता अन्तर्गत बनेका छन्। त्यो पनि गणतन्त्रमा होइन, कोही पञ्चायतमा बनेका छन्, कोही चाहिँ गएर अब बहुदल आएपछि बनेका छन्। अब अहिले पनि एक किसिमबाट हेर्दा रिफरेन्स करिबन तिनी कुराहरू हिजोदेखि बन्दै आएका कुराहरू रिफरेन्स बन्नुपर्ने बढी आवश्यक छ, अवस्था छ भनौँ न। त्यो कुरोहरूले गर्दाखेरि पनि कतिपय कुराहरू नचाहेर पनि त्यस्तो आएका होलान्, कहीँ ध्यान नपुग्या हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ एउटा। अर्को कुरो के हो भन्दा हामी नितान्त एउटा नयाँ संरचनामा भएको हुँदाखेरि अब यो नयाँ संरचना अनुसार हामीले केही नयाँ चिज सिर्जना गर्नुपर्छ। कानुनमा पनि सोच्ने मान्छेहरूको दिमागमा पनि उही हिजोसँग यो थियो मान्यता, यही रहनुपर्छ भन्ने कुराले पनि एक हदसम्म काम गरे हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा त्यो नयाँ तरिकाले सोच्नु पर्यो नि त। समाजमा परिवर्तन भएको छ, राज्यमा परिवर्तन भएको छ, राज्य संरचनामा परिवर्तन भएको छ भने अरू कुरोहरू पनि परिवर्तन हुन आवश्यक छ भन्ने कुरालाई पनि बुझ्न आवश्यक छ। यही कुरा म गर्दैछु होइन। अर्को कुरा के हो भने हाम्रो सामाजिक आर्थिक अवस्था पनि विकास भएको छ होइन। हिजोको हाम्रो सामाजिक आर्थिक अवस्था र आजको सामाजिक आर्थिक अवस्था एउटै छैन। त्यो हिसाबले पनि कयौँ नयाँ कुराहरूको माग गर्छ। अहिलेको सामाजिक आर्थिक अवस्थाले पनि नयाँ कुराहरूको माग गर्छ। त्यो मागलाई पनि हामीले समेट्नुपर्ने आवश्यकता छ। कानुन निर्माणमा यी दुईटै कुराहरू प्रयोग भएका छन् मैले बुझेको कुरा। एउटा यो सबै कुराको आवश्यकता, नयाँ संरचना सहितको आवश्यकता, सामाजिक राजनीतिक विकासको आवश्यकता पनि त्यहाँ सम्बोधन भएको छ। अर्को के छ भन्दा केही परम्परागत जुन एउटा मान्यताहरू थिए ती कुराहरू जे छन् हिजोदेखि, ती आधारहरू रिफरेन्सहरू तिनको पनि केही चिजहरू छ त्यहाँ। त्यो बिचबाट कानुन निर्माण गर्ने काम भएको छ। हो पर्याप्त छलफल बोलाएर गर्नु पर्थ्यो, त्यहाँ चाहिँ कहाँ कहाँ पुगेन या छलफल अब हुँदाहुँदै पनि पुगेन होला। अब के हुन्छ भन्दा 100% सबैको चाहिँ एउटा सहमति भन्ने कुरो त हुन्न होइन। एउटालाई त्यही कुरो राम्रो लाग्यो हुन्छ भने अर्कोलाई त्यही कुरो नराम्रो लाग्छ, यो त मानव स्वभाव हो। कार्यान्वयनमा कमी आउनुमा ती केही कारणहरू छन्। अर्को कुरा अहिले कयौँ अधिकार बाँडफाँडकै हिसाबले हेर्ने हो भने सङ्घ प्रदेश र स्थानीय तहको हेर्दाखेरि अलि गन्जागोल खालको छ होइन, क्लियर छैन कि। कयौँ कुराहरू जब क्लियर सङ्घको यो प्रदेशको यो स्थानीय तहको यो भनेर क्लियर भइदिएको भए त्यही अनुसार मान्छेले मानसिकता पनि तयार गर्थ्यो, सबै कुराहरू हुन्थ्यो। अहिले पनि कयौँ कुरा म मन्त्री छु,
आन्तरिक मामिला मन्त्रालय होइन कानुन सञ्चार मन्त्रालय मैले नेतृत्व गरिराखेको छु। आन्तरिक मामिला सञ्चारसँग जोडिएका थुप्रै कुराहरू सँगसँगै जोडिन्छन्। अहिले मन्त्रालय त यहाँ छ, यहाँबाट जोडिएर गर्नुपर्छ तँसँग सम्बन्धित कामहरू, तर सँगसँग नजोडिएछन् सानो काम पनि गर्न सकिन्न। फेरि यो खालको एउटा जटिलताको यो कार्यान्वयनको अन्तरिम एउटा सङ्क्रमणकालीन अवस्थामा हामी छौँ। यो सङ्क्रमणकालीन अवस्थाको कारणले गर्दाखेरि पनि यी समस्याहरू देखा परेका छन्। केही पनि नगरेर सारा कुरा एकदम व्यवस्थित तरिकाले छलफल गरेर जाम भन्दाखेरि त केही पनि गर्न नसक्ने स्थिति, झन् सरकार यो त हुँदै भएन, केही गर्न सकेन भन्ने पनि त आउँथ्यो। हतार भएको कारणले छलफल गर्ने त्यसले पनि केही कुराहरू हो, त्यो कुराले पनि केही काम गरेको छ। हुन्छ मन्त्रीज्यू, म तपाईँतिर एकछिन पछाडि फर्किन्छु। म यहाँ अग्लो भागमा हुनुहुन्छ, अधिकारी कर्मीहरू हुनुहुन्छ, म गैर सरकारी संस्था महासङ्घ रूपन्देहीका अध्यक्ष श्रीमान बिसीज्यू अगाडि हुनुहुन्छ। मन्त्रीज्यूको कुरा पनि सुन्नुभएको छ। कति धेरै चाहिँ खास गरेर नागरिक समाजको वा यहाँहरू जस्ता संस्थाहरूले चाहिँ कानुन निर्माण हुँदाखेरिमा गरेको अपेक्षा चाहिँ के हो जुन सरकारहरूले गरे या गरेन? माननीय मन्त्रीज्यूले भन्नुभयो, तर हतारमा गर्दाखेरि पनि त्यो हतारको काम त फेरि अन्तिमसम्म लागू हुन्छ कि हुँदैन, नागरिकको निम्ति बनेको कानुन नागरिक मैत्री छ कि छैन, नागरिकले अनुभूति गर्छन् कि गर्दैनन् भन्ने कुरा त विचार गर्नु पर्थ्यो नि त। खोइ त विचार गरेको। त्यसले गर्दाखेरि कानुन बनाउनु ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। कानुन बन्छन् तर कार्यान्वयन नभएको कानुन हुनु र नहुनुमा एउटै हो मेरो बुझाइ। तर मन्त्रीज्यूले के भन्नुभयो भने हुँदै भएन भन्दा त हामीले 64वटा कानुन त बनायौँ नि भन्ने खालको आशय थियो। तर कानुन बनाउँदैमा एकातिर ल सङ्घ संस्था सम्बन्धी ऐन बनाउँदाखेरि त हतार भयो, सञ्चार ऐन बनाउँदाखेरि पनि त हतारै भयो नि। सबै बनाउँदाखेरि एकातिर पत्रकारले आन्दोलन गर्नुपर्ने, अर्कोतिर नागरिक समाजले पनि हाम्रो कानुन निर्माण भएन भन्ने, त्यसले गर्दाखेरि त त्यो कानुन त्यति नागरिक मैत्री भएन, नागरिकले अनुभूति गरेनन्। र म जिल्लाको गैस समाजसङ्घ रूपन्देहीको अध्यक्ष भइरहँदाखेरि सङ्घ संस्थासँग सम्बन्धित कानुन बन्दाखेरि त म जतिको मान्छेले त थाहा पाउनु पर्थ्यो होला नि त। भनेको तपाईँले थाहा पाउनु भएन? थाहा पाएको भए त यति कुरा आउँथेनन् होला। हामीले यति कुरा केही न केही त भन्थ्यौँ होला नि त। नागरिक मैत्री भएन, नागरिकले अनुभूति गर्ने खालको कानुन बन्नुपर्छ, त्यो टिकाउ पनि हुन्छ, नागरिकले अनुभूति पनि गर्छ त हामीले भनिरहेकै छौँ त। त्यस कारण कानुन बन्नु ठुलो कुरा होइन। कानुन सङ्ख्यात्मक रूपमा बनेर त्यसले अर्थ खासै राख्छ जस्तो लाग्दैन। किनभने कार्यान्वयनको पाटो हामीले बलियो गराउन सकेनौँ, कार्यान्वयन हुन सकेन भने कानुन लङ्कामा कान छुन्छ कान बुचै भने जस्तै, कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै अहिले नागरिक सङ्घ संस्थाहरूले अनुभूति गरेका छन्। चाहे सञ्चार ऐन होस्, चाहे नागरिकसँग बनेको सङ्घ संस्था सम्बन्धी ऐन होस्, हरेक ऐन बनाउँदाखेरि नागरिकले अनुभूति गरेन भने त्यो ऐनको खासै महत्त्व रहन्न। त्यसले गर्दा त्यो विषयमा ध्यान दिनु जरुरी छ। हस् धन्यवाद छ। म मन्त्रीज्यूको अलिकति उहाँले जुन भन्नुभयो हतारमा कानुन बनाएर सङ्ख्या मात्रै देखाउनु भन्दा त त्यो बन्नु र नबन्नुको त अर्थ छैन। मैले त्यसरी पनि होइन भनेको, हतारमा सङ्ख्या देखाउन हतार गरे भन्ने चाहिँ होइन, त्यसरी नबुझियोस् भन्ने कुरो अनुरोध गर्न चाहन्छु। कुरा के हो भने संविधान बने हाम्रो कति हो? नेपालको संविधान बने त भर्खर हो नि, होइन? त्योभन्दा अगाडि संविधान त थिए, कानुन त थिए। नेपालको संविधान बने त भर्खर हो। नेपालको संविधान बनिसकेपछि एक किसिमबाट हेर्दाखेरि सम्पूर्ण कानुनहरूलाई रिफ्रेस गर्नुपर्ने आवश्यकता छ, नयाँ बनाउनु पर्ने आवश्यकता, राष्ट्रको आवश्यकता त यो कुरो हो नि। यो आवश्यकतालाई मानेर चल्दाखेरिमा हामीले सबै कुरा व्यवस्थित तरिकाले गरौँ भन्दा निश्चित रूपमा भ्याउनलाई धेरै गाह्रो छ। यो समय त लाग्छ, समय लाग्छ, भ्याउनलाई गाह्रो पनि छ। हुँदाखेरि केही कुराहरू छलफल गर्दै अगाडि बढ्दै जाने कुराहरू हो। काम गर्ने, कानुन निर्माण गर्ने, ल समस्या आयो भने त्यो कहाँ कहाँ हो त नि, तिनमा छलफल गर्दै जाने। जस्तो चाहिँ सञ्चार विधेयककै कुरा आयो, सञ्चार विधेयक टेबल भइसकेका थिएन, संसदमा दर्ता भइराखेको थियो, टेबल भइसकेका थिएन। म आएँ सञ्चार मन्त्री बनेर, म आएँ। आइसकेपछि मैले त्यो कुरो उहाँहरूलाई बोलाएर पनि उहाँहरूको कुराहरू मैले सुनेँ। लिखित रूपमा तपाईँहरूले चाहिँ आफ्नो ड्राफ्ट त दिनुहोस् न, के छ तपाईँहरूको लिखित रूपमा? अब मौखिक त एउटा कुरा भयो भने उहाँको ड्राफ्ट पनि मैले मागेँ। मैले त्यो ड्राफ्ट र त्यहाँ मन्त्रालयमा हामीले तयार गरेको ड्राफ्टको बिचमा केही त्यो मिलाउने काम पनि गर्यो। फेरि म सोचिराखेको छु उहाँहरूलाई बोलाएर छलफल गरेर एउटा निष्कर्ष निकालेर जाने भन्ने मानसिकतामा म छु। भनेको तपाईँ चाहिँ यो सञ्चार सम्बन्धी विधेयक गलत छ जुन गएको छ भन्ने लाग्छ? होइन, गलत होइन, केही अपुराहरू छन्, केही कमीहरू छन्, केही बुझाइमा समस्याहरू छन्, केही मन्त्रालयका बुझाइमा, निर्माण गर्ने पक्षको बुझाइमा केही समस्या होला, केही उहाँकोमा होला, केही कुराहरू नमिलेका कुराहरू होलान्, समय सन्दर्भमा केही नयाँ हामी अगाडि गइसकेका होला। ती चिजहरूलाई समेटेर केही चाहिँ परिमार्जन गरेर लिएर जानुपर्ने आवश्यकता छ। जस्तो महसुस गरेरै उहाँहरूलाई जस्तो मान्य मन्त्रीज्यू प्रदेशका सांसदहरू मैले भन्न खोजेको पर्याप्त छलफल गर्ने वा
कानुन निर्माणमा त सांसदहरूको त खास भूमिका त कानुन निर्माण नै हो अहिलेको हकमा। अब यस्तो हो, पर्याप्त यो छलफल विषयमा चाहिँ कर्मचारीहरू पनि सांसदहरूको हामी कुरो मात्रै होइन, सांसदको कुरो पनि हुन्छ, सरकारवालाहरूको कुरो पनि हुन्छ, सबै कुराहरू हुन्छ। अब मान्छेले सबैतिर सबै कति ध्यान दिया छ, दिन सक्छ सक्दैन, त्यो अर्को कुरो हो होइन। हो, आवश्यकता त्यो हो, तपाईँले भने जस्तै पर्याप्त छलफलको आवश्यकता हो, सरकारवाला निकायसँगको, सरकारवाला निकायले पनि होइन, यी सबै कुराहरूको चाहिँ आवश्यकता हो। तर त्यो अनुसार नभएको हुनसक्छ। मात्र के नबुझौँ भने यो एकचोटि हो, यो सधैँभरिलाई भइसक्यो अब भन्ने भन्दा पनि कयौँ कुरा अहिले पनि प्रदेश सरकार कानुन बनाएको छ, हामी कानुन बनाउँदा रोक्नु परेको छ। लोकसेवा हामीले कानुन बनाउन थाल्यौँ, सङ्घीय कानुन बनिराखेका थिएन, हामी रोकिनुपर्ने आवश्यकता पर्यो। सङ्घ संस्थासँग अब यता हामीले कानुन बनाएर लिएर गयौँ, माथि सङ्घ संस्थासँग सम्बन्धित चाहिँ अर्को कानुन नबनिराखेका आउँदाखेरि यहाँ कयौँ कुराहरू समस्या परेको छ। सङ्घसँग बाँधियो भने स्वतः खारेज हुने स्थिति छ। यो कुराले गर्दाखेरि पनि कयौँ कुरो त्यो माथि र तलको चाहिँ सँगसँगै तालमेल नमिल्दाखेरि पनि केही समस्याहरू भएको छ। अब यो राष्ट्रिय जटिलताहरू सबै कुराहरू काम लाने काम अब अगाडि लैजाने कुराको चाप, यो सबै कुरो अनुभव भएकै कुराहरू हो होइन। यही बिचबाट हामी अगाडि बढेका छौँ। यो कानुनी रूपले सङ्क्रमणकालीन अवस्थामा छौँ हामी भन्दाखेरि अतियुक्ति हुँदैन। हेर्नुहोस्, अब जस्तो हुँदाखेरि यसलाई त अब मिलाउँदै लिएर जाने कुरो हो। हामी त्यही अप्ठ्यारा जे कार्यान्वयनमा आउँदा अप्ठ्यारा छन् वा जस्तो सङ्घ संस्था सम्बन्धी ऐनको विषयमा उहाँहरूले चाहिँ यो कार्यान्वयन हुन सकेन, यो चाहिँ सङ्घ संस्था मैत्री भएन भन्ने जुन कुरा उठाइरहनु भएको छ नि, त्यो चाहिँ के संशोधन वा त्यसलाई चाहिँ परिमार्जन गर्न अहिले भर्खरै सरकार त्यसमा छैन, त्यो तयारीमा अहिले सरकार, किन अब यहाँ कयौँ गर्नु लागेका कामहरू नै पेन्डिङमा बसिराखेको स्थितिमा भइसकेको विषयलाई बोलाएर अब छलफल गर्नेतिर भएको छैन। अहिले त अब आवश्यक परे त्यता सोचिएला, त्यो आफ्नो ठाउँमा छ। बरु के हो समस्या कहाँ हो भन्ने कुरालाई, त्यसको कार्यान्वयनमा कहाँ हो भन्ने कुराको चाहिँ बुझाइको बारेमा छलफलका आवश्यकता हुन सक्छन्। त्यो त बरु चाहिँ यहाँहरू जस्ता गैर सरकारी सङ्घ संस्थाहरू हुनुहुन्छ, कहाँ हो त समस्या देखिएको भन्ने कुरामा यसो छलफल गरिदिनु हो भने नागरिकले पनि अनुभूति गर्न पाउँछ, अरू पनि सरकार निकायहरू चाहिँ सहभागी हुन्छन्, त्यसले कार्यान्वयनमा पनि सहयोग हुनसक्छ। र यता चाहिँ केही कमीहरू छन् भने त्यसलाई त्यो बुझाइमा होइन कमी रहेछ, साँच्चै केही गर्नुपर्ने भयो, यसलाई केही भन्ने भयो भने त्यो खालको सोचहरू पनि आउन सक्छ। त्यसमा म सुमित्रा शर्माज्यूलाई सोध्छु नि त, कहाँनिर चाहिँ समस्या हो त नि उहाँहरूले तपाईँहरूलाई चाहिँ यो कार्यान्वयन गर्दा केमा त्यसो अप्ठ्यारो बन्यो? पहिलो कुरो, यहाँहरूले कति सङ्घ संस्थालाई त्यहाँ लेख्नु भएको छ 2 महिनाभित्र चाहिँ जारी भएको आबद्ध नगरेमा 10,000 जरिवाना भन्नुभएको छ। प्रदेशका कति संस्थालाई जरिवाना लिनुभयो बताइदिनुहोस्, पहिलो कुरो। दोस्रो कुरो, स्थानीय अधिकारीलाई मुनासिब लागेको खण्डमा आबद्धता दिने। दोस्रो कुरो, वर्षौँदेखि दर्ता भएका संस्थालाई पुनः दर्ता भनेको सबै हामी त पुनर्संरचना भयौँ, प्रदेश भयो भने नागरिकता पनि खारेज गरिदियो भयो। सरकारले दिएको सर्टिफिकेट खारेजी पनि बोलेको छैन, दर्ता बोलेको छ भने वर्षौँदेखि नवीकरण गर्दै गृह मन्त्रालयसँग आएका सर्टिफिकेटलाई कहाँ बोल्नु भएको छ, खारेज गरेर ह्यान्डओभर गरेर लिनुभयो कि त्यसको स्थिति कस्तो छ, कति सङ्घ संस्था छन्, अनि यत्तिकै दर्ता वर्षौँदेखि। अर्को जवाफ, एउटा कपिलवस्तुको संस्था प्रदेश सरकारले कानुन जारी गरेर त्यहाँको सिडिओले नगरेका कारणले फेरि पुनः त्यही जो नवीकरण गर्न प्रदेशले दर्ता गरिदियो, उसले नदिएर गर्न जाँदा जरिवाना तिरेको छ प्रदेशका कारणले। प्रदेशको दर्तालाई जिल्लाले बाँधेर प्रशासनले एउटाले प्रदेशको कानुन मान्यो, एउटा कपिलवस्तुको प्रमुख जिल्ला अधिकारीले परिपत्र आएको छ म यहाँ दर्ता गर्दिनँ जा भन्यो, अरूले मानेनन्, सजिलो भयो कानुन। एउटाले मान्यो, उसलाई के भयो त यहाँ जो दर्ता गर्छ समाज कल्याणले दिन्न, खारेज भएको छैन, बाजिएको छ, मानेन। त्यो उसले जरिवाना पहिलोचोटि जरिवाना तिर्यो किन असोज मसान्त पनि कट्यो प्रक्रियामा लड्दै। पहिलो कुरा। अर्को कुरा, फेरि जवाब भनेको 10% उपस्थित हुनुहुन्थेन होला। जुरी नेपाल र गैर सरकारी संस्था महासङ्घ केन्द्र र प्रदेशले आयोजना गरेर यस्तो हुनुपर्छ है, पहिला केन्द्रीय सामाजिक विकास ऐनको कल्पना गर, त्यसपछि यस्तो मैत्रीपूर्ण कल्पना गर भन्दा हुन्छ हजुर हुन्छ हामीले गर्छौँ भनेर एक मान्यज्यूले सिद्धार्थ कटेजमा बोल्नु भएको छ, हुन्छ भन्नुभएको छ। ड्राफ्टमा छलफल सुरुमै गराएको छ, गरेको छ, उहाँहरूले नबोलाए पनि हामीले बोलाएका छौँ। त्यो त फुटो कौडो एक लाइन पनि छैन। अब जवाब भनेको मुनासिब लागेमा 10,000 जरिवाना, त्यो नभए जनही जरिवाना। ल हेर्नुहोस् है, मैत्रीपूर्ण त्यो सङ्घ संस्थालाई मैत्री बनाउने कहाँनिर देखियो। अर्को, त्यो आमा समूहले जिल्लामा त दर्ता गरिरहेको थियो, मन्त्रालय आउनु पर्यो, रुकुम रुल्पाको आमा समूह दर्ता गर्न
यहाँ आउनु पर्यो बुटोलमा, कहाँनिर मैत्रीपूर्ण दियो त्यो अर्को जवाफ। समस्याका पोकै पोका छन्, अनि फेरि गृहले अर्को परिपत्र पठायो, गृह अन्तर्गत नै रहन्छ। गृह अन्तर्गत रहन्छ भन्दाखेरि हाम्रो अधिकारको हनन गर्ने मन्त्रालयले, को हो त्यो गृह मन्त्रालयले भन्नुभयो हनन नगरी काम गर्नुहोस् न, कार्यान्वयन गराउनुहोस्। ल त्यो कानुनलाई आजै कार्यान्वयन गराउनुहोस्। कसरी गराउन सक्नुहुन्छ? मैले भन्न खोजेको समस्या त्यहाँ छ। अब यहाँको मान्यज्यूहरूले मलाई दिक्क लाग्छ के, दफावार छलफल यस्तै हुने, हतारमा हुने, यस्तै हो। संविधान 72 बन्यो, विश्वमै एकदम नमुना योग्य संविधान बन्ने, मोडेल संविधान बन्यो भन्दै गफ लाउँदै हिँड्ने, कानुन जति चाहिँ एउटा कर्मचारीले नियन्त्रण गर्ने गरी क्याप्चर हुने कानुन गयो भने संविधानको कार्यान्वयन हुन्छ। कानुन जटिल बनाउन लायो, अप्ठ्यारो बनाउन लायो, कहाँ कारबाही गर्न हो कि नागरिक मैत्री हुन, जनमैत्री हुनलाई हो त्यो कानुन भनेको। सङ्घ प्रदेश हेर्नुभयो भने सबै लिप्त कहाँ त भन्दा कर्मचारी निर्भर। कर्मचारीले नागरिक मैत्री सोचेको छैन। आफूलाई कहाँनिर चाहिँ दबाब दिन्छु, त्यो शासकीय प्रवृत्ति, त्यो संरचना अनुसारको लेख्दै भनेको तपाईको भनाइ त्यसो भने मान्यज्यूहरू त्यतिखेर तपाईँ पनि मान्य हुनुहुन्थ्यो, मन्त्री अहिले हुनुभयो। मान्यज्यूहरूले त्यो कानुनलाई दफावार छलफल, विषय सङ्घ संस्थालाई गर्नुहुन्छ, ड्राफ्ट तयार हुन्छ, विषयगत समितिको छलफल हुन्छ, क्याबिनेटमा त दफावार छलफल हुँदा त त्यहाँ पनि बोल्न नसकेर पार्टीका कुरा हाबी हुने हो भने कहाँनिर कानुन बनाएर सिस्टम सुधार्नलाई होला नि मान्यज्यूहरू गएको त, मैत्रीपूर्ण कानुनलाई होला नि। कहाँ विकास र बाटा बनाउने त कार्यपालिकाहरूले गर्ने होला नि। यहाँहरूले त त्यो बनाएर कार्यान्वयन गर्नलाई त क्याबिनेटले, प्रदेश सभाले पास गर्ने बेलामा दफावार छलफल गरेर, समितिमा छलफल गरेर यहाँ हुन्न भन्न पनि यहाँहरू डराउनुहुन्छ भने कहाँ जनताका साझा भइदिनुहोस् न। सबै तपाईँहरूका जनता हुन्छन्, तर नागरिक मैत्री कानुन हुन पर्यो। सङ्घ संस्था सम्बन्धी कानुन जुन बनाएको छ त्यो चाहिँ तपाईँहरूको लागि मिल्दै मिल्दैन। पहिला दबाब दिनुहोस् के, सामाजिक कर्णाली प्रदेशले यति राम्रो, यस्तो त तपाईँहरूले चाहिँ संस्था दर्ता ऐन, लुम्बिनी प्रदेशको सङ्घ संस्था दर्ता ऐन 34 को नाम कपी गर्नुभएको छ। खै क्रिएटिभ। कर्णाली प्रदेशले सामाजिक विकास ऐनको ड्राफ्ट बनाएको छ, विधेयकको रूपमा पनि छलफल गराउने स्थिति। हेत्तेरी सामाजिक विकास मन्त्रीले यो केन्द्रले नबनाएर हामीले अगाडि बढ्न पाएन, यति राम्रो बनाएको छ यहाँको भन्दा। उसले के भन्दैछ, अलिकति कर्णाली प्रदेश र लुम्बिनी प्रदेश, कर्णाली प्रदेशले यो सङ्घले कानुन सामाजिक विकास ऐन नबनाउँदा हामीले जारी गर्न पाएनौँ, किनभने कार्यान्वयन गर्न मिल्दैन, उसले बुझेको छ। तर नाम पनि यो त विकासका लागि हो नि, दर्ता मात्रै हो र? दर्ता र नियन्त्रण र कारबाही, सुन्नुहोस् है, दर्ता त्यो यत्रो वर्षका सङ्घ संस्था सबै सिद्धिए। अब उस्तै परे त मलाई नागरिकता पनि यो संरचना भयो, तिमीहरू नयाँ भयो, अर्को नागरिकता बनाओ भनेर कानुन निकाल्ने हो कि जस्तो। त्यसमै म मन्त्रीज्यूको जवाब लिन्छु नि त। तपाईँले धेरै प्रश्न उठाउनु भएको छ, खास गरेर यो सङ्घ संस्था सम्बन्धी ऐनमा त यो नियन्त्रण गर्ने हिसाबले मात्रै ल्यायो, यद्यपि कारणमा आउन सकेन। उहाँ अलि बढी आक्रोशित नै हुनुभयो होइन, कुरो त्यस्तो होइन। समस्या उहाँहरूमा पनि हो नि। जस्तो यो त नयाँ संरचना बनाएको छ, प्रदेश हो नि त। हिजो मैले ऐनै भनिसकेँ, सङ्घीय कानुन अनुसार हिजो सबै कुरा सङ्घीय कानुन भन्दा नि एकात्मक सरकार अनुसारको सबै व्यवस्था भएको थियो। अहिले हामी सङ्घात्मक व्यवस्थामा छौँ, प्रदेश हो, प्रदेशका आफ्ना केही मूल्य मान्यता, नियमहरू, नीतिहरू, दायराहरू, अति सबै कुराहरू त हुन्छन् नि त। त्यो भित्र आउनै नचाहने खालको जस्तो अहिले एउटा अलिकति मान्छेमा कस्तो देखिन्छ भन्दाखेरि यो हिजो जे थियो त्यही हुने भन्ने त्यो यथास्थितिवादी मानसिकता हो जस्तो लाग्छ कि मलाई। कतिपय कुराहरू दर्ता गर्नलाई बुटौल आउनुपर्ने कुरा, रोल्पाबाट, रुकुमबाट होइन, टाढा नै आउनुपर्ने, सबै यहाँ आउनुपर्ने खालको जो छ, यसको अलिकति समस्या चाहिँ भएको छ। यो किन भएको छ त भन्नुहुन्छ भने जिल्ला प्रशासनले अहिले चाहिँ प्रदेशलाई चिन्दैन, प्रदेशले पनि जिल्ला प्रशासनलाई चिन्दैन होइन, यो खालको समस्या छ। संरचनागत रूपमा हाम्रो अब यो अधिकारको विभाजनदेखि लिएर यी कुराहरू भइ नसकेको कारणले गर्दाखेरि पनि यी कुराहरूलाई कसरी चाहिँ अब व्यवस्थित गर्ने त भन्ने कुरामा केही जटिलताहरू छ। त्यो जटिलताको कारणले पनि केही समस्याहरू चाहिँ सिर्जना भएको छ, त्यो नभएको कुराहरू चाहिँ होइन होइन। कोही अब त्यसले गर्दाखेरिमा केही समस्याहरू त्यसलाई चाहिँ कसरी हल गर्ने भन्ने कुरा हाम्रो अलि ध्यान पुगेन कि त्यो कुरा छलफलको विषय हुनसक्छ ती कुराहरूमा होइन। अर्को सांसदहरू डराए पार्टीबाट भन्ने कुरो पनि होइन। सांसदहरू कसरी डराउँछन् पार्टीबाट? पार्टीले निर्देशित यो गर भनेर गरेका कुराहरू त होइन नि त। सांसदहरू त छलफलमा बहस भएको छ, यहीँ हुनुहुन्छ मान्य होइन, छलफलमा बहस भएको छ,
त्यो दुनियाँ चाहिँ अब सार्वजनिक पनि भइराखेको छ। सांसदहरूले बहस गरेका कुराहरू हो, त्यहाँ समितिमा बहस भएका कुराहरू बाहिर नआए होलान् होइन। संसदमा चाहिँ तर त्यो बहस गरेको त कानुनमा त देखिन पर्यो नि त मन्त्रीज्यू। कानुन आउँदाखेरिमा त राम्रो कानुन आएको भए त तपाईँहरूलाई धन्यवादै दिनुहुन्छ होला। एक दुईवटा कुराहरू यसो चाहिँ मिलेनन् भनेर अनि जम्मै कुरा खराब हुन् भनेर हालिदिएर हुन्छ एउटै खाल्टोमा। यति भनिदिनुहोस् कि संस्था दर्ता ऐन 2034 जिउँदैछ, यो प्रदेशको कानुनमा छिर्ने कि त्यसैका लागि 12वटा जिल्लाबाट हामी चाहिँ सबैलाई जम्मा गरेर बृहत छलफल गरौँ भनेर वास्ता गरेन। कानुन मन्त्रीज्यू पनि आउनु भएन, एउटा कर्मचारीलाई 10 मिनट पठाएर हिँडिहाल्नुभयो होइन, जवाबदेहिता रहेन। अब नागरिक समाजहरू कुन कानुनमा छिर्ने यति भनिदिनु भयो भने भइहाल्यो। संस्था दर्ता ऐनै अन्तर्गत अब नवीकरण र दर्ता हुने या लुम्बिनी प्रदेशका सबै जिल्लाका लुम्बिनी प्रदेशको कानुन अनुसार छिर्ने यति भनिदिनु भयो भने यहाँको कुरालाई रिले गर्छौँ। यसमा कुरा कहाँ हो भने यो लुम्बिनी प्रदेश हो। प्रदेशभित्र कार्यरत संस्थाहरू, यहीँभित्र आफ्नो कार्यक्षेत्र भएका संस्थाहरू यहीँबाट आफूलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन। नभए त सरकारको के अर्थ पर्दैन नि। लुम्बिनी प्रदेश एउटा सरकार हो, हामी त सङ्घीय संरचना। तर प्रदेशको कानुन कार्यान्वयनमा त सङ्घीय सरकारले अडचन पुर्याइदियो नि त। त्यो कार्यक्षेत्र होला भने त्यो आफ्नो ठाउँमा छ, त्यो कार्यक्षेत्र अनुसार त निर्धारण हुनु पर्यो नि त। यहाँभित्र कार्यरत हुने सबै कुरा यहाँ गर्ने, अनि यहाँको कानुनै मान्दैनौँ, यहाँ चल्दैन, यहाँ दर्तै गर्नु पर्दैन, यहाँ हामी चाहिँ केही यहाँ छुनै पाउन्न, बोल्नै पाउन्न, केही हुन्न, सब चाहिँ हिजो जे थियो त्यही तरिकाले चल्नुपर्छ भनेर हुन्छ भने। सांसदज्यू, अब अलिक बढी चाहिँ सांसदहरूको भूमिकामाथि पनि यो ऐनहरू बन्दाखेरिमा त यहाँहरूले यो ताली बजाएर त्यो पारित गर्ने, नत्र भने त त्यो विधेयकको रूपमा त्यो कानुनको रूपमा त प्रमाणित हुँदैन। अब कहाँनिर चाहिँ यस्तो कमजोरी भयो जसका कारण नागरिक समाजले यसरी विरोध गर्नु परिराखेको छ? सुरुमा ड्राफ्ट गर्दा नै अब कानुन लुकाएर गर्नु पर्दैन, किन हामी लोकतन्त्रमा छौँ। ड्राफ्ट हुनु पूर्व नै स्टेक होल्डरहरूसँग पर्याप्त मात्रामा छलफल गरेर जहाँ हामीले कानुन लागू गर्ने त्यसका सरकारहरूको हुन्, तिनीहरूलाई बोलाएर नै हामी ड्राफ्ट पूर्व नै प्री ड्राफ्ट भन्छु मैले त्यसलाई, त्यहीँबाट स्टार्टिङबाटै त्यसलाई राम्रो बनाएर लिएर आउने र स्वाभाविक रूपले अब यो कर्मचारीले शुद्ध कर्मचारीले मात्रै ड्राफ्ट गर्ने परिपाटीलाई पनि अब अलिकति चाहिँ यसलाई चाहिँ बदल्नुपर्छ। मलाई पत्रकारहरूको कानुन बनाउँदैछौँ भने सबैलाई लिएर आएर हामीले चाहिँ त्यो कानुन पनि पत्रकारले सबै आफूलाई खुकुलो हुने, सरकार चाहिँ नियन्त्रण बाहिर जाने त त्यो भन्न सक्दैन। त्यही कुरालाई चाहिँ हामीले सुरुमै ल्याएर छलफल चाहिँ गराएर बनाएको भए यो सबै लफडा आउँथेन। तर संस्थासँग सम्बन्धित कानुन पनि उहाँले चाहिँ कुरा भन्नुभयो होइन, ती तिन कुराहरू चाहिँ सबै हामीले समेट्न सक्छौँ सजिलोसँग हुने कुरालाई त्यसलाई चाहिँ एकदम गोप्य बानेर पनि हामी जुन प्रस्तुत गर्छौँ त्यो कुरा चाहिँ कानुनै जब हुँदैन भने बनाएको के अर्थ हो। मैले अगाडि तपाईँलाई उदाहरण त्यसमा त दर्जनौँ कानुनहरू छन् जो चाहिँ बनेका छन्, थन्किएका छन्, कानुन हुन सक्दैन। फेरि अर्कोतिर त्यो कानुनको बर्खिलाप भइरहेछ, त्यसले के हुन्छ भने कानुनमा यसो भनेको छ भनेर पैसा उठाएर खानलाई त्यो बडा सजिलो हुन्छ। त्यसको लागि चाहिँ जस्तै मैले अघि पनि भने 500 मिटरमा चाहिँ खोल्न पाइन्न भन्ने कानुन छ भन्छ, अब गएर दण्ड लाउँछ पुलिसले अथवा चाहिँ सरकारहरूले पनि त्यसलाई चाहिँ त नियन्त्रण गर्ने निकायले तर यसो छ भन्छ म कमजोरी छ भन्ने हुन्छ, त्यसलाई गर्दा चाहिँ खिचेर चाहिँ नियन्त्रणमा लिने त्यो तरिकाले यस्ता चाहिँ कानुन बन्ने चाहिँ कुरा छ। यसमा चाहिँ हामी आमूल सुधार गर्नुपर्छ। खास गरी स्टेक होल्डरहरूलाई पर्याप्त मात्रामा छलफल गरेर प्री ड्राफ्ट त्यहाँ जनपर्ने यो कानुन चाहिँ ड्राफ्ट गर्ने चाहिँ कुरामा ब्युरोक्रेसीले जुन कपी पेस्ट मेहनत कसैले नगर्ने सर्लक्क ल्याए कपी पेस्ट चाहिँ गरिदियो, त्यही कपी पेस्ट हुँदा हुँदै चाहिँ अगाडि बढ्छ। यसलाई चाहिँ स्टार्टिङ जहाँबाट कानुन जन्मिने बेलामा नै त्यसलाई चाहिँ पर्याप्त अब तपाईँहरूको ध्यान त्यहाँनिर पुग्छ भनेर हामी विश्वस्त हौँ। पुग्छ, म पुर्याउनु पर्छ, नपुर्याइकन चाहिँ हुँदैन। हस् म पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिवज्यूतर्फ आउँछु। अब जस्तो यहाँ सङ्घ संस्थाको सम्बन्धमा त उहाँहरूले विरोध जनाउनु भएको छ, कानुन आइसकेको छ। जस्तो अहिले सञ्चार सम्बन्धी ऐनको विषयमा यहाँहरूले जसरी विरोध गरिरहनु भएको छ, सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजियो भन्ने विषयमा अलि बढी यहाँहरूले त्यो खालको सुझावहरू पनि दिनुभएको होला। अब सरकारले चाहिँ योभन्दा अगाडि पनि पटक पटक छलफल गर्ने, छलफलमा दिएका सुझावहरू पनि सुन्ने, तर आउँदाखेरिमा कानुन चाहिँ नियन्त्रणमुखी नै किन आयो त? के कारण हो यसमा? यो भइदिएछ के भने हामी यहाँ विरोधमा उत्र्यौँ, एकातिर गयो, तर त्यो के भइदिएछ भने हामी कहाँ आएको त्यो ड्राफ्ट तुरुन्तै कर्णालीमा आयो, त्यसपछि तुरुन्तै सुदूरपश्चिम, त्यसपछि तुरुन्तै 2 नम्बरमा के गरियो भने लुम्बिनी प्रदेश काटेर अथवा प्रदेश 5 थियो त्यति बेला, प्रदेश 5 काटेर आफ्नो प्रदेशको नाम लेखियो। 2 नम्बरमा त के पनि भएछ भने
लुम्बिनी प्रदेशै भनेरै आएछ। लुम्बिनी प्रदेशमा चाहिँ त्यहाँ कपी गर्दाखेरि त्यो सेभ भएन, हो आयो र अहिले यो देशैभरि यो खालको समस्या छ। अब के छ भनेदेखि यो कानुन बनाउँदाखेरि कसका लागि चाहिने, यो कसका लागि हामी यो बनाइदिन्छौँ र यसले के रिफ्लेक्ट गर्छ भन्ने विषयलाई सोधिएन। लुम्बिनी प्रदेशमा त मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म भनिदिन्छु मन्त्रीज्यू यो ड्राफ्टलाई फिर्ता गरेर रिराइट गर्न पनि सहमत हुनुहुन्छ। तर यो ड्राफ्ट सुरुवातमा जसले इनिसिएसन लिएर बनाउनु हो नि उहाँहरूको चाहिँ त्यसमा अब्जेक्सन रह्यो। उहाँहरूलाई हीनताबोध हुने, हामी कमजोर फिल हुने अथवा आफू पराजित हुने मानसिकताका कारणले उहाँहरूले यसलाई रोक्नुभयो र यसलाई फिर्ता गर्न दिनुभएको छैन। हामीले त्यति बेलाको मन्त्रीज्यू कुलप्रसाद केसी अहिले प्रधानमन्त्री मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई धेरै पटक हामीले भन्यौँ, उहाँले त धेरै कुरा सुन्नु भएन। अनि पछि चेतनारायण आचार्य मन्त्री भएर आउनुभयो। उहाँलाई पनि मन्त्री आउँदा बित्तिकै त के हुन्छ भने कर्मचारीले झ्याप्झु पारेर पठाइदिइहाल्छ नि त, किनभने मन्त्रीले धेरै बुझेकै पनि हुँदैन। त्यस कारणले उहाँलाई हामीले गएर भेटिहाल्यौँ। उहाँले के भन्नुभयो भने भट्ट त्यो ड्राफ्टमा साइन गरिरहनु भएको थियो कि मन्त्रीजी यो नगर्नुहोस्, तपाईँ फस्नु होला, हामी यो यसको खिलाफमा छौँ, विरोधमा छौँ, छलफलमा छौँ, हामी यो ड्राफ्ट गरेर संसदमा पठाउने दुस्साहस तपाईँले नगर्नुहोस्, यसको तपाईँले चर्को मूल्य चुकाउनुपर्छ। हामीले उहाँलाई भेटेर भन्यौँ। तर उहाँलाई अब त्यहाँ कर्मचारीहरूले र उहाँलाई प्रेसरको कस्तो थियो, उहाँले साइन गरेर संसदमा पठाउनु भयो। त्यसपछि हामी आन्दोलनमा पर्नु पर्यो। अहिलेको मन्त्रीज्यूलाई पनि हामीले उहाँलाई आउन बित्तिकै भने हो यो विषयमा तपाईँ हामी छलफल गरौँ। कमसेकम त्यति बेला त उहाँहरूले छलफलमा नि बोलाउनु भएन, अहिले कमसेकम उहाँले छलफलमा चाहिँ बोलाउनु भएको छ। मलाई त एकजना कर्मचारी के भन्नु, ल बधाई छ तपाईँहरूको 90% सुधार भयो। ए बाबा 90 नै सुधार गर्ने हो भने त्यसलाई पुरै फिर्ता गरेर फेरि छलफल गरौँ न भनेर तँहरू उहाँहरू चाहिँ फेरि उहाँहरूले हारेको महसुस हुने भएको कारणले त्यता नमान यो खालको दम्बले हामी सही ठाउँमा पुग्दैनौँ। हामीले जति पनि कानुन बनाउँछौँ त्यसको राम्रोसँग इम्प्लिमेन्टेसन गर्ने ढङ्गले गयौँ भने राज्य पनि बलियो हुन्छ। अघि सङ्घ संस्था दर्ताको उहाँले कुरा गर्नुभयो, सङ्घ संस्था दर्ताको अहिले धेरै मान्छेले दुःख पाएका छन्। मन्त्रीज्यू अब यो त्यो फिर्ता लिनलाई चाहिँ अलि अप्ठ्यारै छ क्या हो संसार विधेयक? होइन यस्तो हो, अब दबाब पनि आएको छ तपाईँलाई? बिराला काम मुसा मार्ने हो भने जस्तै होइन, त्यसको जे काम हो त्यो गरेपछि प्रक्रिया के अप्नाउने भन्ने कुरो सहायक कुरो हो। भनेपछि मुसा मर्छ, यस्तै मुसा मर्छ मुख्य त्यो भनेपछि जो सञ्चार सम्बन्धी विधेयक चाहिँ पत्रकारहरूले जे अपेक्षा गर्नुभएको छ त्यो अनुसारको आउँछ। अब हामी उहाँहरूसँग छलफल गरेर अगाडि सबै अपेक्षा उहाँहरूको होला नि, कतिपय त्यसमा हामीले पनि बुझ्दैछौँ। किन उहाँहरूलाई फेरि राखेर के हो त यसमा हामीलाई पनि चित्त नबुझेका कुराहरू छ नि त, यो कुरा उहाँले उठाएको यो के हो त भनेर उहाँलाई सोध्छौँ हामी। उहाँले हामीलाई यो कुरो हो भनेर कन्भिन्स गर्नुभयो भने ठिक छ, त्यसलाई पनि समावेश गरेर दिए भनेको कन्भिन्स अझैसम्म गर्नु भएको छैन? होइन, सबै कुरो हुने त्यो त छलफल गर्दै जाँदाखेरि कहीँ यो कुरा भनेको तपाईँलाई पनि ती सञ्चार विधेयकमा भएका कतिपय प्रावधानहरू जस्तो त्यो रजिस्ट्रारलाई अधिकार दिएका कुरा वा मन्त्री नै अध्यक्ष हुने, त्यो मिडिया रजिस्ट्रारलाई नै अधिकार दिनुपर्छ। अब मन्त्री पनि अध्यक्ष हुने नहुने अर्को प्रश्न भयो होइन, छलफलको विषय होला। अब रजिस्ट्रार केही न केही अब त चाहियो नि, रजिस्ट्रार नै नहुने हो भने त कसरी चल्ने हो फेरि होइन, त्यसको पनि त केही त उता होला नि। अब दर्ता खारिजको जस्तो उहाँले कुरा गर्नु है, एउटा मलाई लागेको कुरा कि अब एकचोटि दर्ता गर्यो ऊ अनि कहिले आफूले न त्यो प्रकाशन गर्ने काम गरेको छ, त्यसलाई न नवीकरण गरेको छ, न अरू छ, आफूले दर्ता गरेको कुनै जिम्मेवारी पुरा गर्दैन, वर्षौँ त्यत्तिकै छ, सधैँभरि ऊ सञ्चारकर्मी भइराख्ने, ऊ या त्यो सधैँभरि त्यो प्रकाशन भइरहने, सञ्चारगृह भइरहने, तर काम केही गर्न नपर्ने, त्यस्तो पनि हुन्छ र? त्यसको त निश्चित एउटा सीमा त राख्नुपर्ने होला नि त होइन। तर त्यसलाई सीमा कति राख्ने, के गर्ने, कसो गर्ने भन्ने कुरो छलफल गरेर समय थोरै धेरै गर्न सकिएला। तर त्यो त गर्नुपर्ने होला नि। आजीवन कोही मानिस भएर जन्मेपछि आजीवन मानिसै भए जस्तो होइन, एकचोटि त्यो सञ्चारकर्मी भएपछि मरन्जली त्यो सञ्चारकर्मी हुने, त्यसले त्यो काम नगरे पनि हुने, या एकचोटि फलाना सञ्चारगृह भनेर कोही स्थापना भयो त्यस्तो राज्य टिभी भनेर अहिले त्यो त एउटा नियमकारी निकायमा त दर्ता भइहाल्छ नि। गर्नु छैन, केही छैन, नवीकरण गर्नु छ, केही छ, अनि 20औं वर्ष 30औं वर्ष रहिरहने गरिरहन्छ त त्यो प्रेस हो। त्यही कुरो त्यही हो नि। विभागले त्यसो हुँदाखेरि त त्यो कुरो भएन भने त प्रक्रियामा त खारिज पनि त हुन्छ नि, कुरो त्यति मात्र। मैले यसको जवाब दिन्छु। कुनै पनि पत्रकार सञ्चार माध्यमको मालिक अथवा सञ्चालक
हुनका लागि उसले आफ्नो पत्रिका चलाउनु पर्ने, उसले सरकारी नियमअनुसार आफ्नो दर्ता गर्नुपर्ने, नवीकरण गर्नुपर्ने। यदि यी काम गरेका छैन भने उसको पत्रिकाले पाउने सेवा सुविधा अहिले पनि हामीलाई सञ्चार मन्त्रालयमा अथवा प्रेस काउन्सिलमा सूचना विभागमा हाम्रा प्रत्येक दिन प्रकाशित गरेका पत्रिका त्यहाँ लगेर पुर्याएर अथवा पिडिएफ पुर्याएर राज्यले दिने सेवा सुविधा पाउने र ती चिजहरू देखाएर हामीलाई सरकारले प्रेस पास कार्ड दिन्छ। यदि ती काम गरिएन भने त्यसै दिनबाट बन्द भएको सञ्चार माध्यमले राज्यको कुनै सुविधा पाउँदैन र पत्रकारले सरकारले जारी गर्ने परिचय पत्र पाउँदैन। त्यसका लागि धेरै चरणका राज्यका प्रावधान पार गर्नुपर्छ। तर ऊ म पत्रकार हुँ भन्दै सधैँ हिँड्छ भने त एउटा नेता कुनै बेला एकपटक एउटा वडा अध्यक्ष भयो, आजीवन वडा अध्यक्ष बजारमा भएकै छ त, पूर्व अध्यक्ष, तर उसले सेवा सुविधा राज्यको केही पाउँदैन। पत्रकारका हकमा पनि यो पत्रकारले पालना गर्नुपर्ने आफ्नो आचार संहिता छ, त्यसभित्र हामीले ल्याउँछौँ। हस्, अलिकति सञ्चार माध्यमकै विषयहरू उठेको भएर यहाँ सञ्चारसँग सम्बन्ध व्यक्तित्वहरू हुनुहुन्छ। म WWJ रूपन्देहीका अध्यक्ष कल्पना तिवारीजीको छोटोमा जिज्ञासा प्रश्न के छ? धन्यवाद। जुन 2034 अनुसार अहिले सङ्घ संस्थाहरू माध्यमबाट चलेका सञ्चार माध्यम पनि त्यही एन्डमा छन्। विशेष गरी हामीलाई यो 4 वर्षसम्म आइसक्दाखेरि हिजोकै व्यवस्था ठिक रहेछ, सङ्घीयता केका लागि भन्ने प्रश्न चाहिँ हाम्रो बहसले निष्कर्ष निकाले जस्तो हामीलाई लाग्यो। किनभने कानुन बनाउने, कार्यान्वयन गर्ने अग्रपङ्क्तिमा हामीले जुन निर्वाचित गरेर उहाँलाई पठायौँ, अपेक्षा थियो त्यो हामीले पाएका छैनौँ। अघि भर्खरै मन्त्रीज्यूले भन्नुभयो सायद सञ्चार विधेयकमा र सञ्चार ऐन बन्दै गर्दाखेरि चाहिँ नियमन नै नगर हामीलाई चाहिँ यो मापदण्ड यो कानुनै हामी पालना गर्दैनौँ भनेको चाहिँ सञ्चारकर्मीले चाहिँ होइन होला र सञ्चार माध्यमले पनि होइन होला। कति अप्ठ्यारो छ कानुन नबन्दा र विधेयकलाई यसरी हेलचक्राइ गर्दाखेरि भन्ने कुरा अघिल्लो सरकार थियो 8 महिना अगाडि रेडियो मुक्ति, म चाहिँ अहिले WWJको जेबाट प्रतिनिधित्व गरे पनि एउटा रेडियोको स्टेसन प्रमुखको रूपमा कार्यरत छु। म अहिले नयाँ सरकार यहाँहरू गठन गरिसकेपछि कम्तीमा 3 पटक पुगेँ र हिजो मात्रै पनि यहाँको शाखा जो FM शाखा हेर्नुहुन्छ उहाँलाई हामीले दिएको निवेदन कहाँ पुग्यो भनेर सोधेको छु र 2 पटक म कार्यालयमा पुग्दा मन्त्रीज्यूलाई चाहिँ मैले भेट्न सकिनँ। तर मैले शाखामा कर्मचारीलाई चाहिँ पहिलाको सरकार अब यस्तो भयो, हाम्रो त कहाँ छ त्यो फाइल कहाँ छ भन्ने कुरा पनि कर्मचारीलाई थाहा छैन भने कार्यान्वयन हुने कहिले हो? र अहिले हामी चाहिँ बहस गर्दैछौँ सञ्चार नीतिकै कुरामा। हिजोको सङ्घीय कानुनकै रूपमा कार्यान्वयन गर्ने कुराहरू थियो भने हामीलाई यो सङ्घीयता किन, हामीलाई प्रदेशका सुविधा किन? अहिले सङ्घीयमा हामी वार्ड बढाउन मन्त्रालय गयौँ भने चाहिँ त्यहाँको विभागमा चाहिँ तिमी प्रदेशबाट प्रक्रिया पुर्याएर आऊ भन्छ, तर प्रदेशमा त कानुन नै छैन। जटिलता चाहिँ यहाँनिर हो। जुन मन्त्री आर्थिक मामिला र सञ्चार छ त्यो सञ्चारका दैनिक काम कारबाहीहरू कसरी रोकिएका छन् भन्ने कुराको लागि अब तत्काल यो कार्यान्वयनमा चाहिँ कहिले जानुहुन्छ यो चाहिँ जवाब पनि दिनु होला र कार्यान्वयनमा लाने प्रक्रिया चाहिँ गर्नु होला। धन्यवाद छ। उहाँको जवाफ लिइहालौँ, यो कहिलेसम्म बन्छ? उहाँले कहिलेसम्म भन्नुभयो, मैले त अस्ति नै एकचोटि उहाँहरूलाई म आइसकेपछि एकचोटि उहाँहरूलाई बोलाएर छलफल पनि गरिसकेँ। त्यसपछि गएर उहाँहरूबाट लिखित सुझाव पनि लिइयो। त्यो लिखित सुझाव लिइसकेपछि एकचोटि हामी फेरि त्यहाँ कानुन निर्माणसँग सम्बन्धित सबै बस्यौँ र छलफल गऱ्यौँ। अनि फेरि अर्को राउन्डमा उहाँहरूलाई फेरि बोलाएर छलफल गर्ने भनेर अस्तिकै मिति राखिएको थियो। यद्यपि अब फेरि उहाँहरूको पनि उता महासङ्घको कार्यक्रम नयाँ कार्यालय निर्माण गर्ने प्रक्रियामा हुनुहुन्थ्यो उहाँ, त्यो कारणले हुन सकेन। यसलाई हामी छिटै नै अब यो उहाँहरूसँग छलफल गरेर अहिले त फेरि आलो पालोको सरकार छ, त्यो यही सरकार मुख्यमन्त्री कुलप्रसाद केसीकै नेतृत्व हुँदै यो कानुन आउँछ त होइन? म त्यही प्रयासमै छु, जतिसक्दो जानु मेरो कार्यकालमै आओस् न त, तपाईँको कार्यकालमा आउँछ आओस् भन्नेमा छु म। हस्, म फेरि यहाँ सञ्चारकर्मीहरू नै हुनुहुन्छ। म सञ्चारिका समूह रूपन्देहीका अध्यक्ष निरु गौतमजीको पनि उहाँको प्रश्न जिज्ञासा संक्षिप्तमा लिन्छु। जसलाई हामीले कानुन बनाउँदैछौँ त्यसले त्यो कानुन नै स्वीकार गर्दैन भने त्यो कानुन बनाउनुको औचित्य रहन्छ र? एउटा मेरो प्रश्न हो। अघि यता मान्यज्यूले पनि भन्नुभयो हामी विभिन्न राजनीतिक दलसँग जोडिएका हुन्छौँ, त्यहाँभित्र हुन्छ र हुन्नका कुराहरू हुन्छन्। त्यो त राजनीति गर्ने मात्रै थलो हो र? त्यहाँ त जनतासँग जोडिएका प्रत्यक्ष सरोकार राख्ने विषयहरू कानुनमा परे कि परेनन्, यसले कस्तो पछिको दीर्घकालीन रूपमा यसले कस्तो प्रभाव पार्छ भनेर त त्यसलाई तपाईँले दफावार छलफलमा उठाउनु पर्ने होइन र?
तर अब अझै पनि प्रदेशसभाले चाहिँ त्यतातिर ध्यान दिन सकेको छैन। अब अहिले कुरा गर्ने हो भने त सरकार परिवर्तन भएपछि विपक्षीहरू विरोधमा हुनुहुन्छ, 2 मिनट 5 मिनट बसेर प्रदेशसभाका बैठकहरू स्थगित भएका छन्। त्यहाँ चाहिँ हेर्दाखेरि त्यस्तो छ। प्रदेशसभाको भूमिका पछिल्लो समयमा त झनै बढी निस्किरहेछ। अझै त्यसमा विषयगत समितिहरू विषयगत समितिका कुरा गर्ने हो भने त बैठकहरू नै त्यति धेरै बस्न नसकेको अवस्था छ। यस्तो अवस्थामा नागरिकले मलाई जोडिएर मेरो आफूले अपनत्व गर्ने खालका कानुनहरू बन्छन् भनेर कसरी विश्वास गर्ने? अहिले हामी यो 64वटा कानुनहरूलाई हेर्ने हो भने पनि त्यसभित्र मल व्यवस्थापन, एउटा दाना पदार्थ, 5-6वटा कानुनहरू होलान् जसमा चाहिँ नागरिकले चाहिँ प्रत्यक्ष सरोकार राख्छन्। नागरिकलाई प्रत्यक्ष नागरिकको जीवनसँग जोडिएका कानुनहरू त बनेकै छैनन्। जसका लागि हामीले कानुन ल्यायौँ त्यो कानुन उसले मान्दिन भन्छ भने त्यो कानुन बनाउनुको औचित्य के? यो सञ्चार संस्था सम्बन्धी विधेयकलाई पनि जोडेर यो प्रश्न मैले यहाँको बिचमा गर्न चाहे। धन्यवाद छ। म मान्नेज्यू, त्यो विषयगत समिति छ, छलफल गर्नुपर्ने, दबावत छलफल गर्नुपर्ने, खालि बाटोको विषय मात्रै किन प्राथमिकतामा पर्यो भन्नुभएको छ? उहाँ निरजीले उठाउनु कुरा सही हो। स्वाभाविक रूपले जहाँ जनताका दिनदिनैका समस्याहरू हुन्छन्, धेरै जनताले सरकारलाई कानुनको त एउटा पाटो भयो, कानुनको जनतालाई त्यति मतलब होइन, मेरोमा बाटो भएन, बिजुली भएन, सिँचाइ भएन, मल भएन, के भएन भन्ने कुराहरू दिनदिनै आउँदाखेरि ती त्यहाँ मुखरित हुने कुरा त्यसलाई पनि अन्यथा लिन मिल्दैन। किनभने हामी त्यो त फेरि चुनावसँग पनि जोडिएको विषय भयो, भोटसँग होइन। भोटसँग जोडिएको विषय भन्दा पनि अब ठोकिन्छ त्यहीँ गएर। र हामीले हिजो जित्दा पनि धेरै जसो मैले मेरो निर्वाचन क्षेत्रमा भन्दा अब 5 वर्षपछि धुलो र चाहिँ हिलो मुक्त क्षेत्र बनाउने छु भन्ने कुरा मैले भनेकै थिएँ। खै भएन भन्ने चाहिँ कुरा आउँछ। त्यसले गर्दा त्यस्ता तर तपाईँहरूको मूल दायित्व त कानुन निर्माणै थियो। एकदम बिल्कुलै। त्यसबारे मेरो दायित्व के हो, अथवा हामी प्रदेश सभाको चाहिँ भूमिका के हो भन्ने कुरा म बिल्कुलै सचेत छु। मैले भने अलिकति हाम्रो प्रक्रिया मैले ड्राफ्टबाट अगाडि उहाँले चाहिँ सुनाउनु भयो 2 नम्बर प्रदेशले लुम्बिनी नै गयो भन्ने कुरा कसैले मेहनत गर्नेवाला छैन। यहाँ ब्युरोक्रेसीमा कपी पेस्ट कहाँ गर्न सकिन्छ? यो सम्बन्धी कसले बनाएको छ भनेर खोजी लिएर आउने चलन चाहिँ नि ल्याइयो चाहिँ नि बिग्रिएको। सबभन्दा पहिले सुरुवातमै चाहिँ नि प्री ड्राफ्ट भन्दैछु मैले। प्री ड्राफ्टमै जनप्रतिनिधिहरू र सरकारवाला, जनप्रतिनिधिहरू भने सांसदहरू र सरकारवालाहरू पनि संयुक्त रूपमा राखेर ड्राफ्ट पूर्व नै छलफल पनि स्टार्टिङबाटै सही आउँछ। र त्यसपछि संसदमा आउने प्रक्रिया सरकारले टेबल गर्छ। टेबल भइसकेपछि त्यो समितिमा पठाइन्छ। हामी त अब उहाँले चाहिँ भन्नु पनि धेरैचोटि हालेका छौँ भने हामीले पनि हालेका छौँ त्यो छलफल उसमा के संशोधनमा। तर त्यो चाहिँ समिति अलग अर्को समिति हुन्छ, अर्को समिति चाहिँ हुन्छ। अब त्यसले चाहिँ नि त्यहाँ पनि त्यही प्रक्रियाबाट चाहिँ आउँछ अगाडि। र स्वाभाविक रूपले हाम्रो संसदीय परम्परामा अब जब अन्तिममा चाहिँ ड्राफ्ट गरेर त्यो समितिबाट पेश भइसकेपछि सरकारले टेबल गरेको पास गर्ने चाहिँ हाम्रो दायित्व बन्छ। यस कारणले त्यो स्टार्टिङमै सुधार गर्नुपर्छ। र जुन प्रक्रिया जसरी कानुन बन्छ त्यो प्रक्रियामा हामी सरकारवालालाई बाहिर राखेर हामी कपी पेस्ट गर्ने र जनप्रतिनिधि हाबी हुने, कर्मचारी तन्त्र हाबी हुने, यति कुरामा सुधार गर्दाखेरि हाम्रा कानुनहरू मलाई लाग्छ सबै करेक्सन भएर। तर मान्नेज्यू, तपाईँहरूले कर्मचारीलाई दोष दिएर उम्कन त पाउनुहुन्न। पाइँदैन। तर प्राय गरेर आफू चाहिँ जिम्मेवारीबाट भाग्ने कर्मचारीलाई दोष मात्र दिएको हो कि भन्ने पनि आशंका छ कि? कानुन बन्दाखेरि मन्त्रालय, सम्बन्धित मन्त्रालयको त त्यहाँ पनि जनप्रतिनिधि बसिया छ। तर उहाँको पनि दृष्टि पुग्नु पर्यो। मैले कर्मचारीले गल्ती गरेँ भने कर्मचारीले किन मेहनत गर्ने, अरूले हेर्दैन भने उसलाई जेल हाल्छ, त्यहीँ ल्याउँछ। तर त्यो ठिक भयो कि भएन भन्ने कुरा त सम्बन्धित चाहिँ मन्त्रालयमा क्याबिनेटले चाहिँ हेर्नु पर्यो। त्यसपछि यसमा आएपछि हामीले हेर्छौँ। अनि प्री ड्राफ्ट पूर्व नै ल्याउनु पर्यो, जहाँबाट चाहिँ स्टार्टिङ हो, मूलबाट नै यसलाई करेक्सन गरेर आउने प्रक्रिया जुन छ यसमै चेन्ज गर्नुपर्छ। तर चाहिँ मूलमा समस्या छ, त्यसमै करेक्सन गरौँ भन्ने तपाईँको सुझाव। म एकछिन पछाडि फेरि जवाफ लिनेछु। यहाँ अगाडि नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलज्यू हुनुहुन्छ। यहाँले मन्त्रीज्यूको, सांसदको कुराहरू सुनिरहनु भएको छ। अब खास गरेर सञ्चारसँग सम्बन्धित विधेयकको सन्दर्भमा अब यो मन्त्रीज्यूले चाहिँ अब संशोधन हुन्छ, यसलाई चाहिँ हामीले पत्रकारहरूले भनेअनुसारै गर्छौँ भनेर भनिरहनु भएको छ। अब पत्रकार महासङ्घको हिसाबले, पत्रकारिताको हिसाबले तपाईँहरू विश्वस्त हुनुहुन्छ? खास गरी अब यो मन्त्रीज्यूको कुरामा म त्यति धेरै विश्वस्त चाहिँ छैन। मैले चाहिँ आज पहिलोचोटि उहाँलाई देख्ने मौका पाएको छु होइन। सायद उहाँले धेरैचोटि बोलायो भन्नु जिल्लाले त उहाँले रेस्पोन्स नै गर्नु जस्तो लाग्छ मलाई। यो के रहेछ भने उहाँले भन्नुहुन्छ अघि एउटा उहाँले भन्नु सङ्घ, प्रदेश र स्थानीय गन्जागोल भन्नुहुन्छ। उहाँहरू आफै पनि गन्जागोल भन्नुहुन्छ जस्तो लाग्छ। किनभने उहाँहरू हामी सँगै आन्तरिक मन्त्रालय र सञ्चार मन्त्री सँगै जोडिएका छौँ, तर उहाँहरू जिल्लालाई कुनै रेस्पोन्स गर्नुहुन्न। हामी पनि त्यहाँ सँगै जोडिएका छौँ। त्यस कारणले यो समस्या कहाँनिर छ भने
एकले अर्कालाई नगर्ने समस्याका कारणले चाहिँ यो गन्जागोल चाहिँ आएको मलाई लाग्छ। अब यहाँले चाहिँ गन्जागोल भनेर त्यो पुष्टि चाहिँ गरिसक्नु भएको छ होइन। त्यस कारणले मलाई लाग्छ मन्त्रीजीलाई मेरो एउटा मात्र सर्टको प्रश्न के छ नि, संशोधन हो कि फिर्ता हो, यो चाहिँ एउटा जवाब यहाँले दिनु पऱ्यो होइन। अब अरू कुरा त पछि गरौँला। अनि मान्यजीले अनि के भन्नु भने कर्मचारीलाई दोष लिएर आफूहरू चाहिँ उम्किने मौका के अरे खोजिरहनु पर्छ कि होइन। त्यहाँनिर त्यस कारणले अब यहाँहरूले चाहिँ कानुन निर्माणमा कर्मचारीलाई कहिलेसम्म दोष दिइरहने हो। अनि यहाँहरूसँग अब यहाँहरूले अब हामी चाहिँ सबै ठिक छौँ, हामी चोखो छौँ, सबै कर्मचारी दोषी भए, सबै कर्मचारीले बिगारे भन्ने चाहिँ त्यो चाहिँ यहाँले जवाफ दिनु होला। अर्को कुरा चाहिँ अब अघि निरुजीले पनि एउटा क्वेसन उठाउनु भयो, प्रतिपक्षले चाहिँ संसद अवरुद्ध गरेछ, 2 मिनट 4 मिनट चाहिँ मात्रै संसद बच्छ अनि स्थगित हुन्छ। यो प्रतिपक्षको सांसद पनि यहाँ भएको हुनाले यो चाहिँ कहिलेसम्म लम्बिने हो? मेरो चाहिँ यो क्वेसन चाहिँ यो प्रतिपक्षी दलको सांसदजीलाई चाहिँ मेरो प्रश्न छ। हस्, धन्यवाद छ रामराज पोखरेलज्यूलाई। उहाँले दुवैजनालाई प्रश्न उठाउनु भएको छ। म मान्यज्यू तपाईँबाटै अलि विपक्षी दलले गर्दाखेरिमा अहिले संसद चलेन भन्ने सत्तापक्षको आरोप छ, तपाईँहरू उठ्नुहुन्छ, नाराबाजी गर्नुहुन्छ अनि बाहिरिनुहुन्छ, त्यस पछाडि फेरि एकछिन पछाडि सुरु हुन्छ। यो किन चाहिँ संसदलाई यसरी अवरोध गरिराखेको? संसद अवरोध पनि हुनु राम्रो होइन, तर त्यो हाम्रो बाध्यता। संसदीय परम्परामा हाम्रो प्रदेश सभाले अहिले सांसदहरू को कताका हुन् भन्ने कुरा चाहिँ भेरिफाई गर्यो। त्यो निर्वाचन आयोगले वा चाहिँ सम्मानित अदालतबाट चाहिँ होस् भन्ने कुरा हो। खास गरी 2 जना मान्य सांसदज्यूहरूको विषयमा अहिले चाहिँ विषय उठिरहेको। उहाँहरूले त हामी त स्वतन्त्र उहाँहरूले चाहिँ भन्नुभएको छ, तर माओवादीको सांसद भनिरहनु भएको छ त होइन, उहाँहरूले भन्नुभएको छ, तर कानुनी रूपले चाहिँ उहाँहरू चाहिँ हो कि होइन उहाँले भन्ने विषय भनेरै जानुभएको छ। त्यसमा चाहिँ उहाँले भन्नुभएको छैन भन्ने होइन। मान्य अजय साईज्यू अहिले मन्त्री पनि हुनुहुन्छ, उहाँले म स्वतन्त्र सांसद हुँ, स्वतन्त्र हैसियतमै लडेको हुँ भन्ने कुरा उहाँले राख्नु भएको छ। मान्य चाहिँ बिमला ओलीजीले म एमाले भए पनि मैले माओवादी पार्टी रोजेँ भन्ने चाहिँ कुरा राख्नु भएको छ। एमाले भए पनि भन्नुभएको छ, नेकपाको सांसद चाहिँ भए पनि म एमाले होइन रोजेँ भन्नुभएको छ। तर हो कि होइन भन्ने हो त्यसलाई प्रदेश सभाले सदर गर्यो। हाम्रो भनाइ त्यसलाई निर्वाचन आयोग वा चाहिँ अदालतबाट त्यसको चाहिँ टुङ्गोस्। प्रदेश सभाले कसैले भन्यो अनि त्यसलाई प्रदेश सभाले चाहिँ गरिदिने हो, भोलि अरू पनि आउलान् समस्या। यो चाहिँ अहिले खास गरी एमालेलाई आएको समस्या भोलि फेरि घुमेर अर्को आओस्, गलत नजर बस्ला भन्ने हिसाबले त्यो होस् भन्ने हाम्रो। तर यसो गर्दाखेरिमा जस्तो कानुन निर्माणका कुराहरू त धेरै कुरामा त्यसमा एकदम सहमत छु होइन। यो क्वेसन निरन्तर रूपको संसद अवरोधले त्यो चाहिँ प्रदेशलाई नै घाटा लागिरहेछ। अब त्यसको चाहिँ कुनै न कुनै रूपमा उपाय चाहिँ खोज्नुपर्छ, संसद चाहिँ सुचारू चाहिँ गराउनुपर्छ। र हाम्रो चाहिँ हिजो पूर्व मुख्यमन्त्री दलको नेता जो होइन अस्ति सम्बोधन पनि गर्नुभएको छ, यसको चाहिँ निकास चाहिँ निकालौँ भन्ने कुरा छलफल पनि भएको छ। आशा राखौँ छिटै निकास निस्केला। र जहाँसम्म मैले रूपन्देही पत्रकार महासङ्घका रामराज पोखरेल अध्यक्ष रामराज पोखरेलजीले भन्नु कर्मचारीलाई दोष दिएर म उम्किनु खोजेको चाहिँ होइन, आफू चोखो बन्ने अरू दोषी होइन। तर सांसद दोषी छैन। हामीले पनि तपाईँले थाहा पाउने बेलाभन्दा अगाडि एकैछिनपछि तपाईँले थाहा पाउनुहुन्छ, हामीलाई टेबल गरेपछि पिजन हलमा हाले आउँछ। तपाईँहरूले त पत्रकारले भन्दा पहिले थाहा पाउनुहुन्छ नि, पिजन हलमा पहिले एकछिनको कुरा हो, पर्याप्त समय हुन्छ। तपाईँहरूले त्यो पिजन हलै नखोले त अर्को पाटो होला, तर तपाईँहरूले त थाहा पाउनुहुन्छ, हेर्नु पाउनुहुन्छ। अब मन्त्रीज्यूलाई एउटा प्रश्न आएको छ। पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्षज्यूले भन्नुभएको छ यो विधेयक संशोधन हुने हो कि फिर्ता? होइन, उहाँलाई संशोधन चाहिए हो कि फिर्ता हो? मैले क्वेसन सोधेँ कि त्यो विधेयकमा केही कमीहरू छन्, त्यो सुधारिन पर्यो के हो? मैले चाहेको के हो होइन? 90% सुधार गर्नु पर्छ, फिर्ता लिँदा के फरक पर्यो? मुख्य कुरा त सरकारलाई फिर्ता लिन सजिलो हुन्छ कि कन्टेन्टमा सुधार गर्न सजिलो हुन्छ? मन्त्रीज्यू फिर्ता कि त्यसै संशोधन भन्ने कुरा भनेको त यो क्वेसन त सोध्नुभयो उहाँ नि पत्रकार हो उहाँ होइन, मैले उहाँलाई क्वेसन सोधेँ नि त। त्यस्तो होइन नि त होइन। उहाँ होइन को मन्त्रीहरूले कहाँ कहाँ गएर के बोल्नुभयो त्यो आफ्नो ठाउँमा होला होइन। मुख्यमन्त्रीले भनेको कुरालाई हामीले के भन्ने? मुख्यमन्त्रीले हाम्रो पत्रकार महासङ्घ रूपन्देहीको कार्यक्रममा आएर पत्रकार महासङ्घलाई चाहिएको जे हो हामीले त्यही गर्छौँ, लो म बोलेँ भन्नुभएको छ। हामीले चाहिएको पत्रकार महासङ्घ केन्द्रीय सभापति, यसभन्दा निवर्तमान सभापति, हामी सबै प्रदेशका साथीहरू सबै हामी हुँदाको अवस्थामा उहाँले त्यो शब्द भन्नुभएको छ।
र उहाँले चाहिँ हामीले चाहिँ त्यतिखेर पनि उहाँलाई भनेको छौँ हामीले फिर्ता नै हो भनेको छौँ। त्यो औपचारिक कार्यक्रम बाहेक पछाडि पनि हामीले फिर्ता नै हो, फिर्ता गर्नुहोस्। अनि यदि तपाईँले साँच्चै के अरे विधेयक ल्याउने नि फास्ट ट्र्याकमा लैजाउँ भनेर भनेको हस् भनेर डन भनेर हिँड्नुभएको। अब त्यसपछि अब तपाईँ फेरि मन्त्री हुनुभयो, त्यसपछि अब तपाईँले कहाँ जानुभयो? त्यही भएर हो यहाँनिर तपाईँहरू कन्फ्युजन हुनुहुन्छ। तपाईँहरूले के गन्जागोल हुनुहुन्छ, आफैले गन्जागोल गरिरहनु हुन्छ, अर्कोलाई दोष लाग्ने यसले यसो भनौँ अर्काले यसो भनौँ भन्न चाहिँ उम्किन पाउनुहुन्छ जस्तो मलाई लाग्दैन है। धन्यवाद। होइन उहाँले त्यो जो भन्नुभयो होइन मन्त्रीले भन्नुभयो होला, त्यहाँ त्यो कुरोहरू गर्नुभयो होला। फिर्ता होइन त्यो कुरा त्यो आवश्यकै होइन, त्यहाँ भएको कन्टेन्टमा सुधार गर्ने कुराहरू हो। त्यो जुन सरकार चाहिँ संशोधन गर्न चाहन्छ, सरकारले पत्रकार महासङ्घले अगाडि सारेका विषयहरूलाई सम्बोधन गर्न चाहन्छ सिद्धि। भनेपछि अब विपक्षी दलको चाहिँ यसमा चाहिँ के हो? तपाईँहरू पहिला त तपाईँहरूकै मन्त्रीले टेबल गर्नुभएको हतारमै सुधार गर्नुपर्छ। त्यसमा प्रष्ट चाहिँ कुरा छ। जे अप्ठ्याराहरू छन्, जे बाधाहरू छन्, जसले हामीलाई त कानुन लिएर आउने त यहाँको चाहिँ मिडिया मैत्री चाहिँ हुनु पर्यो। ठिक छ, सरकारको रुल्स रेगुलेसनभित्र चाहिँ बाँधिने कुरा त कोही पनि हामी बाँधिनु भन्ने कुरा चाहिँ हुँदैन। तर त्यसलाई चाहिँ त्यसैले बाधा गर्ने, चल्न चटपटाउन नदिने, अप्ठ्यारो पार्ने त चाहिँ हुनु भएन। हामी प्रदेश बनाएको अझै सहजताका लागि हो। राज्यले यत्रो चाहिँ बनाएर हामी सांसदलाई पालेका छ, मन्त्री बनाएको छ, यत्रो चाहिँ हामी राजस्व चाहिँ खाएर बसिरहेछौँ भने त्यो त जनतालाई सुविधा दिनलाई हो। यस्ता कानुनहरूमा सुविधा लाओ, सरलीकरण ला, त्यसलाई अप्ठ्यारो पार्न त हामी बस्नै पर्दैन। यदि सरकारले फिर्ता लिन तयार भयो भने पनि तपाईँहरू सहयोग गर्न तयार, फिर्ता संशोधन गर्दा पनि तयार। फिर्ता लिने र नलिने भन्दा पनि मूल कुरा त्यो चाहिँ कस्तो राम्रो आउने कि नआउने त्यो कुरा आउनुपर्छ भन्ने छु। त्यो फिर्ता लिएर गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ मैले त्यो महत्त्व राख्दिनँ। किन फिर्ता लिएँ भन्ने मतलब हाम्रो आन्दोलनले घुँडा टेकायौँ भन्ने चाहिँ कुरा होला। घुँडा टेकाउने कुरा होइन कि त्यसलाई राम्रो बनाउने कुरा हो। हामी सबै मिलेर हाम्रा कानुनहरू राम्रो बनाउन, तपाईँहरूसँग सम्बन्धित कानुन चाहिँ राम्रो बनाउन तपाईँहरूको नि भूमिका चाहिँ हुनु पर्यो, सबै मिलेर गर्ने हो। म महासचिवज्यू अब के हो तपाईँ खासमा चाहिँ मन्त्रीजी जे हुनुहुन्छ उहाँको मन्त्रालयले क्याबिनेटलाई फिर्ताका लागि एउटा प्रस्ताव लानुपर्छ। त्यो प्रस्ताव उहाँहरूको मन्त्रालयले लेखेर मुख्यमन्त्री कार्यालय पठाइसकेको छ। तर उहाँहरूले त्यसको अर्को दिन फेरि पत्रकार महासङ्घलाई तपाईँहरूका सुझाव के हुन् ल्याउनुहोस्, पत्रकार त भाषण मात्रै गर्छन्, यिनीहरूसँग केही पनि छैन भन्ने मानसिकता पनि त्यहाँका कर्मचारीमा छ। हामी उहाँले भनेको विदिन 3 घन्टामा उहाँहरूको टेबलमा हामीले त्यो संसदमै टेबल गर्ने भन्ने कुरा नै आइसकेको थियो। संसद हो त्यो हो, यो पनि कुरा यहाँले उठाउनु भयो। मन्त्रीज्यूलाई हामीले नै यो जानकारी दिएको, मलाई त जानकारी छैन हो र आज त्यो कार्यसूचीमा छ र भन्नुहुन्छ। यो ढङ्गको सरकारको यता हामीसँग सुझाव माग्नुहोस्, हामी सुझाव लिएर मन्त्रालय जाँदैछ उहाँको टेबलमा, तर त्यो प्रदेश सभाको त्यो कार्यसूचीमा, दैनिक कार्यसूचीमा चाहिँ त्यो हाम्रो विधेयक पनि त्यहाँ टेबल हुँदैछ। अब यो हामीले कसरी भन्ने एउटा फिर्ताका लागि मुख्यमन्त्री कार्यालयमा निर्णय गएको छ, प्रस्ताव गएको छ उहाँको मन्त्रालयबाट, विभागीय मन्त्रालयले। अर्को चाहिँ संसदको कार्यसूचीमा जान्छ, अनि अर्को चाहिँ सुझाव ल्याउनुहोस् न तपाईँहरूसँग हामी बसौँ, तपाईँहरूको लिखित ल्याउनुहोस् तपाईँहरू भनेर भएन भनेर हामी त्यो पनि दिएका छौँ। भनेदेखि हामी त उहाँहरूलाई अप्ठ्यारो पार्ने अवस्थामै छैनौँ नि। अघि रूपन्देही जिल्लाको अध्यक्षले भन्नु, मुख्यमन्त्रीले त्यहाँ 100 पत्रकारका बिचमा बोलेको कुरा हो, हामीले कहाँनिर कसलाई विश्वास गर्ने हो? त्यस कारणले हामी के छ भने हामी बाधक होइनौँ, हामी पटक छलफलमा छौँ। यो कानुनका विषयमा हामीले अघिल्ला मन्त्रीज्यूहरूलाई पनि नलानुहोस्, हतार नगर्नुहोस् भने हो। तर हाम्रो पनि आज पनि हाम्रो मकसद के हो भने अत्यन्तै राम्रो कानुन बनाऊ, तपाईँहरूलाई घुँडा टेकाएर, सरकारलाई झुकाएर घुँडा टेकाएर लुम्बिनी प्रदेशका पत्रकार बहादुर हुनु छैन हामीलाई। हामी त्यति पनि हामी त्याग गर्न सक्छौँ। तर के हो भने तपाईँहरूको मकसद क्लियर हुनु पर्यो। पत्रकारलाई गोर्खेलौरी लाएर ठिक गर्छौँ भन्ने ढङ्गको मानसिकता र धङधङ्गी यहाँका कर्मचारी र केही राजनीतिक दलका नेताहरूमा छ। त्यो मानसिकता रहँदासम्म हामी कहीँ पनि पुग्दैनौँ। यो ठुलो चिन्ताको विषय हो। मन्त्रीज्यू, निकास त अब निस्किने भयो नि? निस्किन्छ, निकास निस्किन्छ, निकास निस्किने नै निकाल्ने नै भनेर लागिएको छ। भनेपछि पत्रकारहरूले चाहेको कानुन आउने भयो। सबै कुरा उहाँहरूले चाहे जस्तो होइन, हामी समझदारीमै अगाडि बढ्छौँ। जस्तो सरकारले चाहेकै पत्रकारले चाहेकै भने त विगत उही ठाउँमा भयौँ नि त, त्यो भएन होइन। भन्न खोजेको संविधानको मर्म भावना त्यो अनुसारको कानुन चाहिँ संशोधनबाट आउने भयो होइन त, फिर्ता हुने भएन। जे होला प्रक्रिया भोलि अप्नाइएला, किन हामी ड्राफ्ट गर्दैछौँ, उहाँहरूका सुझाव सहित लिएर फेरि हामी अध्ययन गर्दैछौँ। त्यो स्थितिमा भोलि के गर्दा उपयुक्त हुन्छ त्यही अनुसार। फेरि अर्को कुरा चाहिँ यो फिर्ता गर्ने कि संशोधन गर्ने कुरामा चाहिँ क्याबिनेटले पास गरेर संसदमा दर्ता भइसकेको विधेयक चाहिँ उहाँहरूले फिर्ता गरे पनि फेरि गर्ने सुरुवातबाट सेम प्रोसेस रहेछ।
र संशोधन गरे पनि फिर्ता गरे बराबरका सबै प्रस्ताव फेरि क्याबिनेटबाट त्यो संशोधन पास गर्नुपर्छ भनेको सुरुदेखि जम्मै काम चाहिँ गर्नुपर्छ। भनेपछि सरकारलाई जुन सजिलो लाग्छ त्यही गरोस् भन्ने हो महासङ्घको पनि कुरा। केही हो त्यो, किनभने त्यो झन्झटको प्रक्रिया जुन भनिरहनु भएको छ नि अहिले, त्यो फेरि सेम प्रक्रिया हो। संशोधन गरे पनि क्याबिनेटले निर्णय नगरिकन संशोधन हुन्न। त्यस कारणले उहाँहरूले के छ भने छिटो बाटो गर्नलाई फिर्ता लियो भने तपाईँहरूलाई धेरै टाइम लाग्छ भनेर कतिपयले भनिरहन्, त्यो पनि गलत हो। यो कानुन निर्माणको यो जुन प्रोसेस छ नि, यो प्रोसेसले चाहिँ एउटै भन्दो रहेछ। ठिक छ, मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ, मन्टो हल्लाउनु भएको छ। अब हुन्छ र हुन्न भन्ने हिसाबले मात्र नहोजौँ, यो चाहिँ जे होस् उहाँहरूले जसरी पत्रकारहरूले जे आवाज उठाउनु भएको छ त्यसको मागको सम्बोधन गर्नुहुन्छ भन्नेमा विश्वस्त रहेछ। महासङ्घले नि इगो नबनाओस्, सरकारले नि इगो बनाउँदैन। अब हामी अन्तिममा छौँ। अब सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै नागरिकको अधिकार स्थापित गर्ने सवालमा, त्यो चाहे प्रेससँग जोडिएको सवाल होला वा अन्य नागरिकका अधिकारसँग जोडिएका सङ्घ संस्था सम्बन्धी ऐन नै किन नहुन्। अब अहिले चाहिँ तपाईँहरूको मूलत यो सङ्घ संस्था सम्बन्धी ऐनमा तपाईँहरूको विरोध छ। अब मन्त्रीज्यूको कुरा पनि सुन्नुभयो। अब चाहिँ यसलाई कसरी लैजाँदाखेरिमा चाहिँ यो कार्यान्वयनमा पनि जान सकेला र तपाईँहरूले पनि अपनत्व गर्न सक्नुहुन्छ? हामी कार्यान्वयन गर्न जान्छौँ। आज यहाँ दर्ता भएर हामी त यतिखेर मात्रै आएको हो नि त। कानुन जारी गर्यो, संस्थाले यहाँ दर्ता गरे, समाज कल्याणले आबद्धता दिएन। आबद्धता नलिए हुने हो, त्यो सिँगै सरकारको संरचना छ, त्यसको सङ्घ संस्थाको हक हितका लागि त्यो नभई हुँदैन। प्रदेशको कानुन आफैमा बाजिँदाखेरि नागरिकहरूले कुन कानुन मान्ने, कता चिर्ने, कसरी जाने बाटो खुलाइदिनुहोस् भनेको। हामी 12वटा जिल्लाका नागरिक समाजलाई बोलाएर तत्कालीन कानुन मन्त्रीलाई 15 दिन अगाडि समय लियो, सबैलाई बोलाइयो, उहाँले समय दिनु भएन। हामी कसरी जाम त? कार्यान्वयनमा समस्या भयो भनेको मात्रै हो। अब यहाँहरूले यो कानुनलाई कार्यान्वयन कसरी गर्ने? अहिले पनि तपाईँहरूको नियमावली हुँदा पनि कार्यान्वयन हुन सकेन, ऐन पनि कार्यान्वयन हुन सक्दैन। तपाईँहरूको कानुन मान्ने बित्तिकै नागरिक समाजका ढोका बन्द हुन्छन्। यो मात्रै बाटो खुलाउनुहोस्। त्यसको निम्ति चाहिँ तपाईँहरू सरकारसँग के सहकार्य गर्नुपर्छ, तयार हुनुहुन्छ? तयार छौँ। पहिलो कुरा चाहिँ सामाजिक विकास ऐन सङ्घले छिटो बनाऊ भनेर प्रदेश सभाबाट दबाब दिनु, त्यसको संरचना आउँछ। त्यसपछि त्यसको संरचनामा समाज कल्याण परिषदका इकाइहरू प्रदेशमा राख्न पर्यो। त्यहाँ सजिलो गरी आमा समूहलाई पनि त्यही आबद्ध गर्ने पालिका स्तरसम्म हुन पर्यो। नागरिकको सजिलो वातावरण सिर्जना गर्न पर्यो। समाज कल्याणमा आबद्ध हुन अहिले काठमाडौँ जान पर्नेछ। विगतमा जिल्लामा दर्ता हुन्थ्यो भने अहिले मन्त्रालय आउनु पर्यो टाढाकालाई। मैत्रीपूर्ण पनि छैन। अर्को कुरा पालनै भएन, अप्ठ्यारै परिस्थितिमा पनि काम गर्छौँ भने पनि अर्को कानुनले बाटो रोकिदिएर हामीलाई अलि एग्रेसिभ पनि भयौँला। यसरी आएको हो। हामी कानुन जानेनौँ भन्न पनि नपाइने, मान्दैनौँ भन्न पनि नपाइने, मान्दाखेरि बाटो रोकिने भएर मात्र। अब त्यसो हो भने यसलाई चाहिँ कसरी फुकाउने भन्ने कुरामा अब सरकारको एउटा जिम्मेवार मन्त्री सबै हिसाबले यी विषयहरूलाई बुझेको मन्त्रीको हिसाबले अब के भन्नुहुन्छ त मन्त्रीज्यू? ठिक छ, उहाँले उठाएका विषयहरू के रहेछन्, अब यो बारेमा अब थप अध्ययन गर्ने कुराहरू पनि भयो। यो सरकारले प्रायोरिटीलाई नै दिएर राखेर भनौँ न, त्यो बारेमा अध्ययन गरेर के रहेछ यो विषयको निकास। कानुन निर्माणमा नागरिकको सहभागिता जस्तो कानुन निर्माणमा सहभागिता भएन भन्ने जुन जनगुनासो छ, यसलाई अब सहभागितालाई कति गर्ने भन्ने कुरा पनि हो। सहभागिता हुँदैन भए पनि होइन जस्तो लाग्छ मलाई। अहिले कर्मचारीकै कुरा पनि उठ्यो। अब ड्राफ्ट त तयार गर्नै पर्यो कसै न कसैले, कर्मचारीले। अब सांसदहरूको काम भनेको चाहिँ कानुन बनाउने नै काम हो मुख्य गरिकन सांसदहरूको काम भने। बरु सांसदहरूले आफ्नो ठाउँबाट त्यो जिम्मेवारी कति पुरा गरेनौँ भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला होइन। त्यो एउटा मूल्याङ्कन छलफलको विषय बरु चाहिँ हुन सक्ला, त्यो पनि एउटा बाटो हो होइन। अब सरकारहरूसँग जतिसक्दो बढी छलफल गरेर बनाउने कुरा चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने कुरो त्यो त्यसमा क्वेसनै उठ्न सक्दैन होइन। त्यसमा गरौँ कति गर्न भ्याएन त्यो कुरो अब विगतमा के भयो त्यो समीक्षाको विषय भयो। जे भयो अब तपाईहरुले आगामी दिनमा त्यो कुराहरुमा ध्यान दिनुपर्छ भन्ने कुरामा सरकार चाहिँ सचेत रहन्छ। हस्, यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कचहरी जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। यो कार्यक्रम राज्य टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट यहाँहरूले सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। यहाँले हामीलाई KACHAHARI कचहरी 2012 @gmail.com मा इमेल गर्न सक्नुहुन्छ।
आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा, विपक्षी दल नेकपा एमालेका सांसद विष्णु पन्थी, गैर सरकारी संस्था महासङ्घका केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्मा, नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्का र यसै गरेर अघिल्लो भागमा रहनुभएका नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष सहित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।